सेमिनार गरेको हुनाले चाहिँ यसलाई हामी वेबिनार भनेर भन्छौँ र यो हामीले निर्धारित 1 बजे सुरु गर्ने भनेका थियौँ र अलिकति प्राविधिक गडबडले गर्दाखेरि अलिकति ढिला हुन गयो त्यसको लागि म क्षमा चाहन्छु र हामीसँग आज यो सेमिनारमा स्रोत व्यक्ति र विशेषज्ञको रूपमा चाहिँ हामीले 2 जना विशेषज्ञहरूलाई निम्त्याएका थियौँ भूषण तुलाधरज्यू उहाँ वातावरण जनस्वास्थ्य संस्थाको अध्यक्ष हुनुहुन्छ त्यस्तै गरिकन उहाँको चाहिँ यो वायु प्रदूषण वातावरण सम्बन्धी निकै लामो अनुभव छ त्यस्तै गरिकन अर्का हाम्रा अनुसन्धानकर्ता र विशेषज्ञ डाक्टर उत्तम बाबु श्रेष्ठजी हुनुहुन्छ र उहाँ भर्खरै चाहिँ अस्ट्रेलियाको आफ्नो कर्मथलोलाई बिट मारेर नेपालमै फर्कनु भएको छ र लकडाउनले उहाँलाई घरमा लक गरेर राखेको अवस्था छ त्यसैले अब हामी 1 महिनादेखि सबैजना लकडाउनमा छौँ र यो लकडाउनको अवस्थालाई एउटा अवसरको रूपमा चाहिँ हामीले लिन खोजेका छौँ र भर्खरै डाक्टर उत्तम बाबु श्रेष्ठ लगायत उहाँको चाहिँ अनुसन्धान टोलीले विश्वका 40 सहरहरूको वायुको गुणस्तर कस्तो रहेछ त भनेर एउटा अध्ययन गरेर एउटा अनुसन्धान लेख पनि उहाँले जर्नलमा प्रकाशित गर्नुभएको छ र त्यो कुरा पनि हामी सुन्छौँ आजको यो वेबिनारमा र विशेष गरिकन चाहिँ भूषण तुलाधरज्यू ले यो काठमाडौँ उपत्यकाको वायु प्रदूषण सम्बन्धी धेरै लामो समयदेखि चाहिँ उहाँले चाहिँ पैरवी पनि गर्दै आउनुभएको छ र यो वायु प्रदूषणलाई कसरी सुधार गर्न सकिन्छ भनेर उहाँले निकै अध्ययन अनुसन्धान सँगसँगै चाहिँ के त भन्दाखेरि यसका पोलिसी बनाउने कुरामा पनि निकै नै उहाँले चाहिँ योगदान पनि दिनुभएको छ र अब आज हामीसँग यो वेबिनार मार्फत हामीले जुम मार्फत प्रत्यक्ष हामीले इन्टरेक्सनमा चाहिँ हामीले खुला निमन्त्रणा गरेका छौँ यदि कसैले हामीलाई भर्खरै जोड्नु भएको छ भने हामीले यो फेसबुकमा लाइभ गरेका छौँ गुठीको फेसबुक गुठी एनपी भन्ने लिङ्क छ त्यो लिङ्कबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ फेसबुकबाट चाहिँ तपाईँले एकतर्फे मात्रै हेर्न र सुन्न सक्नुहुन्छ भने जुमको लिङ्कबाट आउनुभयो भने तपाईँले आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ र यो प्रविधिसँग हामीलाई जोड्नको लागि चाहिँ हाम्रो राजन पराजुलीज्यूले एनरेन भन्ने संस्था मार्फत चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र उहाँले आफ्नो समय पनि दिइराख्नु भएको छ त्यसै गरिकन हामीसँग आइसिटी फर डी भन्ने संस्थाले पनि हामीलाई चाहिँ प्राविधिक रूपमा सहयोग गर्नुभएको छ सुरज ढङ्गोलजी हामीसँग हुनुहुन्छ र यो सेसनलाई अब हामी सुरु गर्न गइरहेका छौँ हामी लगभग चाहिँ आधी घन्टा जस्तो ढिलो भइसकेका छौँ त्यसको लागि म फेरि क्षमा याचना गर्छु र सबभन्दा पहिला यो आजको सेमिनारको विषयवस्तु भनेको चाहिँ यो लकडाउनले गरेर जुन भेहिकुलर मुभमेन्ट यातायातको साधनहरू जुन अहिले बन्द भएको अवस्था र त्यस्तै गरिकन अहिले पानी पनि परिरहेको छ स्वयम्भू क्षेत्रमा सायद तपाईँहरूको क्षेत्रमा पनि पानी परेको हुनसक्छ त्यो अवस्थामा यो वायुको गुणस्तर जुन अहिले सुधार भएको छ भन्ने खालको एउटा तथ्याङ्क आइरहेको छ यो के कारणले होला र भूषण तुलाधरज्यूको आफ्नो अनुभव के छ भन्ने विषयमा रहेर यसको जिज्ञासाको समाधान आज खोज्नको लागि म भूषण तुलाधरज्यूलाई अनुरोध गर्छु भूषण तुलाधर दाई द फ्लोर इज योर्स धन्यवाद प्रकाशजी म आज यो काठमाडौँको वायु प्रदूषण र कोरोनाको लकडाउनबाट चाहिँ सुरु गर्छु र त्यसको अलिकति कुरा गर्छु करिब करिब म 20-30 मिनट कुरा गर्छु होला आधा घन्टा जति म्याक्सिमम् एउटा चाहिँ मैले कुरा गर्ने भनेको एउटा एयर पोल्युसनकै अलिकति बेसिक सबै टेक्निकल मान्छे नहुन सक्छन् अलिकति एयर क्वालिटीको बेसिक पिएम 2.5 भनेको के हो पनि अलिकति कुरा गर्छु र त्योभन्दा पनि बढी फोकस भनेको काठमाडौँको अहिलेको अवस्था कोरोना भनेको लकडाउनभन्दा अगाडिको र अहिलेको र तेस्रो कुरा भनेको लुकिङ अहेड अथवा भविष्यमा हेर्दाखेरि हामीले के एक्सपेक्ट गर्ने अथवा कतातिर जाँदैछौँ भनेर अहिले यो जुन स्क्रिनमा फोटो तपाईँले देख्नु भएको छ यो काठमाडौँकै फोटो हो अभियसली तर लकडाउनभन्दा अगाडिको
अन अ क्लियर डे, काठमाडौँमा क्लियर डेमा लकडाउनभन्दा अगाडि पनि हिमाल देखिन्छ, नदेखिने होइन। तर यो फोटोमा तपाईँले क्लियर के देख्नुहुन्छ नि, यो कान्तिपुरमा प्रकाशन भएको फोटो हो, यो बिच फोटोको बिचतिर एउटा लेयर देख्नुहुन्छ अथवा यहाँको प्रदूषणको लेयर क्लियरली देखिन्छ। मैले फोटो हेर्दाखेरि के देख्छु भन्दाखेरि त्यो लाइन भन्दा माथि भनेको भगवान्ले हामीलाई दिएको काठमाडौँ उपत्यका, त्यो लाइन भन्दा तल हामीले बनाएको काठमाडौँ उपत्यका यो लाइन। अब त्यो लाइन कसरी मेट्न सकिन्छ? एउटा त यो लकडाउनले त्यो लाइन मेटिदिएको छ, यो लकडाउनको तिन चार दिन पछिको फोटो। लकडाउन मार्च 24 भयो, त्यसपछि मार्च 27 पानी परिसकेपछिको फोटो। सधैँ यस्तै हुन्छ भने छैन, तर यस्तो बनाउन सकिन्छ कि भन्ने प्रयास हो। काठमाडौँको वायु प्रदूषण कति छ त भन्दाखेरि, हामीले सुन्दै आएको विश्व स्वास्थ्य सङ्घले भन्दै आएको भनेको करिब करिब 5 गुणा बढी छ विश्व स्वास्थ्य सङ्घको मापदण्ड भन्दा। त्यो भने के हो? वायु प्रदूषण विभिन्न तरिकाले मापन गरिन्छ। सबभन्दा पपुलर भनौँ PM2.5 भनेर भन्छन्, त्यो भनेको पार्टिकुलेट म्याटर लेस देन 2.5 माइक्रोन अथवा 2.5 माइक्रोन भन्दा साना धुलाका कणहरू, धुला नभनौँ कणहरू, त्यसमा एरोसोल पनि हुनसक्छ। त्यो विश्व स्वास्थ्य सङ्घ WHOको मापदण्ड अनुसार 10 माइक्रोग्राम प्रति घनमिटर हुनुपर्ने हो वर्षभरिको एभरेज हेर्ने हो भने, है वार्षिक औसतमा PM2.5 10 हुनुपर्नेमा हाम्रो करिब करिब 50 जति छ, 50 तलमाथि भइरहेको छ। डेली भनेको 25 भन्छ, अथवा डेलीको के अरे 24 आवरको स्ट्यान्डर्ड अथवा गाइडलाइन भ्याल्यु भनेको 25 हो। नेपालको गाइडलाइन भ्याल्यु भनेको 40 हो, डेली भनौँ अथवा वार्षिक भनौँ त्यही हो। अघि भने जस्तो 2.5 भनेको एकदमै मसिना कणहरू हो। हाम्रो कपाल ह्युमन हेयरको डायमिटर कति हुन्छ त भन्दाखेरि करिब करिब 60 ओके 50-70 माइक्रोग्राम। त्यो भन्नुको अर्थ यो हाम्रो ह्युमन हेयर हो भने यो PM10 भनेर पहिला PM10 खुब नापिन्थ्यो, आजकल पनि नापिन्छ। PM10 भनेको ह्युमन हेयर भन्दा अभियसली करिब करिब 6-7 गुणा मसिनो। PM2.5 भनेको त्योभन्दा पनि 4 गुणा मसिनो, निकै साना कणहरू हुन्छन्। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि PM10 भनेको करिब करिब त्यस्तो गुण के अरे मोटाइ हो जुन चाहिँ हामीले सास फेर्दाखेरि शरीरभित्र जान्छ, अथवा हाम्रो यो नेजल हेयरहरू जुन छ त्यसमा चाहिँ नाका रौँले पनि त्यसलाई छेक्न सक्दैन, त्यो भित्र जान्छ। र 2.5 भनेको त्यो भित्र गएर हाम्रो चाहिँ शरीरभित्रसम्म जाने अथवा चाहिँ हाम्रो चाहिँ यो घाँटीभन्दा पनि तल फोक्सोतिर जान सक्ने खालका कणहरू हुन् जुन धेरै हानिकारक हुनसक्छ। अब साधारणतः जति मसिनो भयो त्यति बढी हानि पुर्याउँछ कणहरूले, किनभने त्यो भित्रसम्म जान्छ एउटा कुरा। दोस्रो कुरा, मसिनो कण हो भने त्यो वायुमा धेरै बेरसम्म बस्न सक्छ। र यो कोरोना भाइरसको कुरा गर्दाखेरि पनि यो महत्त्वपूर्ण हुन्छ, यो म अहिले पछि कुरा गरौँला। PM2.5को बारेमा अहिले त्यति नै कुरा गरौँ। र PM2.5को मेन सोर्स भनेको कुनै पनि कुरा बाल्दाखेरि, चाहे तपाईँको मोटरसाइकलमा पेट्रोल बालोस् अथवा इँटाभट्टामा कोइला बालोस् अथवा फोहोर बाल्नुहोस्, त्यो बाल्दाखेरि कम्बस्चनबाट त्यसको चाहिँ धेरै चाहिँ उत्सर्जन हुने गर्छ। काठमाडौँका वायु प्रदूषणका स्रोतहरू सम्बन्धी विभिन्न अध्ययनहरू भएका छन्। यो मैले लिएको पुरानो हो तर धेरैले कोट गर्ने अध्ययन भएको हुनाले अहिलेको लागि यही ल्याएको छु। त्यसपछि पनि अध्ययनहरू नभएका नै भएका छन्, विभिन्न अध्ययनहरूले विभिन्न प्रकारका रिजल्टहरू देखाउँछन्। तर यसमा सरसर्ती हेर्दाखेरि 50% बढी चाहिँ गाडीहरूको कारणले हुने गर्छ। भेहिकल इमिसन करिब करिब 38% छ भने रिससमेन्ट डस्ट अथवा गाडीहरू बाटोमा हिँड्दाखेरि धुलो उड्ने करिब करिब 25% जति हुन्छ, त्यसमा इँटाभट्टाहरू 11%, बाँकी अन्य पनि छन्। अब यसमा यदि 2006 यो ट्रु हो भने 2006 अहिले 14-15 वर्ष भयो, 14 वर्ष यदि भयो भनौँ, के फरक भयो त भन्दाखेरि सायद गाडीहरूको सङ्ख्यामा वृद्धि भएको छ, इँटाहरू भट्टाहरूको सङ्ख्यामा खासै वृद्धि भएको छैन, र अन्य स्रोतहरूमा सायद फोहोर बाल्नेमा अलिअलि वृद्धि भएको हुनुपर्छ। अब यसबाट हेर्ने हो भने लकडाउन मार्च चौबिसमा लकडाउन हुँदाखेरि यो ठुलो 50% बढी स्रोत घटिसकेपछि त्यसको ठुलो असर पर्नु नै पर्छ भनेर हाम्रो चाहिँ विश्वास थियो। भयो के त भन्दाखेरि यो युएस एम्बेसीको डेटा हो, नेपाली टाइम्सले पब्लिस गरेको मैले लिएको हो।
अहिले राम्रो के छ भन्दाखेरि धेरै ठाउँबाट चाहिँ वायु प्रदूषणको मापन भइरहेछ. युएस एम्बेसीले आफ्नो एम्बेसीमा र फोहरा दरबारमा लिने गर्छ, त्यसको पिएम 2.5 र ओजोनको डेटा लिने गर्छ. त्यसै गरिकन वातावरण मन्त्रालयले रत्न पार्कमा, पुलचोकमा इत्यादि भैँसेपाटीमा विभिन्न ठाउँमा लिने गर्छ, अरूहरूले पनि लिने गर्छ. हाम्रै घरमा पनि एउटा राखेका छौँ, त्यो चाहिँ फेरि दृष्टि भन्ने हाम्रो चाहिँ समूह मार्फत नागरिक रिपब्लिकामा पोस्ट हुने गर्छ. तर हामीले हेऱ्यौँ भने यो लाइन हेऱ्यौँ भने मार्च 24 घट्या छ, नघट्या होइन, तर खासै तत्कालै घटेको छैन, एक दुई दिनमा स्वाट्टै घटेको होइन. कहाँनिर गएर घट्यो भन्दाखेरि शुक्रबारको दिन मार्च 24 मङ्गलबारको दिन थियो, शुक्रबार पानी पर्यो, त्यसपछि चाहिँ स्वाट्टै घट्यो, अथवा पानी नपर्दाखेरि पनि घट्या हो तर त्यसपछि स्वाट्टै घट्यो. एउटा कुरा ख्याल गर्नुपर्ने के छ भन्दाखेरि मार्च 24 लकडाउन भयो, तर मार्च 24 अगाडिदेखि नै गाडीहरूको सङ्ख्या निकै कम भइसकेको थियो, एकदमै कम भइसकेको थियो, लकडाउनमा ठप्पै पार्यो. अब त्यसलाई नि अर्को एउटा स्रोतबाट हेर्ने हो भने यो आइक्यू एयर भिजुअलबाट मैले हेरेँ, यो मार्च 24 यहाँ छ, अघि भनिहालेँ निकै कम थियो, त्यो खासै धेरै कम भएन, अलिअलि कम भयो, त्यसपछि आएर अप्रिलको दोस्रो हप्तामा आएर त्यो बढ्न थाल्यो, र अप्रिल दोस्रो हप्तामा आएर बढेर यो तपाईँले देख्नुहुन्छ अप्रिल 11 ताका पिकमा पुग्यो, र अहिले आएर फेरि चाहिँ झरेको छ, र हिजो अस्तिको डेटा हेर्ने हो भने निकै कम देखिन्छ. यो सबै मैले यो दुइटै डेटा हेरिरहेको भनेको युएसएमबिसीको फोहरा दरबारको, अरूहरूको साइडबाट पनि करिब करिब त्यस्तै देखिन्छ. तपाईँले रत्न पार्कको डेटा हेर्ने हो भने पनि करिब करिब 11 अप्रिलमा पिक भएको छ, त्यसपछि घटिया छ. किन त भन्दाखेरि एक हामीले बुझ्नुपर्छ, यो समय भनेको वायु प्रदूषण धेरै हुने समय नै हो, अरू वर्षमा पनि मार्च अप्रिलमा वायु प्रदूषण अलिक बढी नै हुन्छ, डिसेम्बर जनवरीमा सबभन्दा बढी हुन्छ, त्यसपछि फेब्रुअरी मार्च अप्रिलमा बढी रहन्छ, मेसम्म पनि बढी हुन्छ, त्यसपछि स्वाट्टै जुनमा घट्ने गर्छ जब पानी पर्छ. पानी पर्नेले धेरै ठुलो असर गर्छ, त्यो हामीले यो डेटामा पनि हेरिरहेको छौँ, हिजो अस्ति पानी परिरहेछ, अहिले एयर क्वालिटी एकदमै राम्रो छ काठमाडौँमा भन्ने नै हो भने, र अघि भर्खर 12 डेटा हेरेका थिएँ, पिएम 2.5 करिब करिब 20 मात्रै देखिन्छ. यो अघि भने जस्तै वर्षभरिको डेटाहरू हो, यो संसारको सबभन्दा प्रदूषित सहरहरूको सूची हो. काठमाडौँ सबभन्दा प्रदूषित सहरहरूमा कहाँनिर पर्छ भन्दाखेरि यो एउटा सूची हो, विभिन्न संस्थाले विभिन्न सूचीहरू निकाल्छन्, तर यसले चाहिँ आइक्यूएयरले संसारमा भएका विभिन्न के अरे अनुगमन गर्ने यन्त्रहरूले निकालेको डेटा, पब्लिकली एभाइलेबल डेटाको चाहिँ एनालाइज गरेर गर्छ, र यसको लिस्टमा लास्ट इयर 2019 निकालेको लिस्टमा हामी 137 पोजिसनमा थियौँ, यहाँ तल हेर्ने हो भने, ओके, अथवा हामी संसारको सबभन्दा प्रदूषित सहर होइनौँ, संसारको दोस्रो प्रदूषित सहर पनि होइन, सयमा त्योभन्दा अघिल्लो सहरमा अघिल्लो वर्षमा 100th थियौँ भने अहिले 137 छ, वाह भनेर बेला भन्ने बेला चाहिँ छैन, किनभने यो भनेको यो लिस्टमा 3-4 हजार सहरहरू छन्, 3-4 हजार सहरमा 137 हुनु भनेको टप 5% चाहिँ हो. तर यसमा के पनि देखाउँछ भन्दाखेरि हरेक महिना जनवरी फेब्रुअरी मार्च अप्रिलको एभरेजहरू देखाउने गर्छ, र यो मैले रेड सर्कल तल राखेको भनेको त्यो जनवरी फेब्रुअरी मार्च अप्रिल मेको चाहिँ डेटा हो, र तपाईँले हेर्नु हो भने मार्चमा त्यति बेलाको पोहोर सालको एभरेज भनेको 65.5 छ, सायद उत्तमजीले अलिक बढी यसमा चाहिँ काठमाडौँ लगायत अन्य सहरहरूको पोहोर सालको कम्पेरिजन उहाँले गर्नुहुन्छ, त्यसैले मैले यसलाई छोडेँ, तर भन्नुको अर्थ पहिला पनि प्रदूषण हुन्थ्यो यो बेलामा. अर्को भनेको त्यति बेला नै यदि हामीले हेर्ने हो भने काठमाडौँको पश्चिमीतिर त्यति बेला धेरै डढेलो लागेको घटनाहरू थिए, यो चाहिँ नासाको सेटेलाइटको इमेज हो, अगेन काठमाडौँको दक्षिणतिर जहाँ अहिले उत्तमजी हुनुहुन्छ, गोर्खा लमजुङ चितवनको वरिपरि धेरै चाहिँ फरेस्ट फायरहरू त्यति बेला देखिन्थ्यो, र हुनसक्छ त्यो आगो चाहिँ काठमाडौँ, त्यसको धुवा सरी आगो होइन काठमाडौँमा आएको हुनसक्छ, किन भन्दाखेरि हामीलाई थाहा छ काठमाडौँमा धेरै जसो पश्चिमतिरबाट वायु आउने गर्छ, पश्चिमेली वायु पनि भन्छन् कसैले, त्यो वेस्टर्ली विन्ड्सले चाहिँ त्यो हामी कहाँ ल्याउँछ, र साधारणतया काठमाडौँमा यो समयमा करिब करिब 12-1 बजेतिर त्यो पश्चिमबाट हावा आउँछ, पश्चिमको प्रदूषण हामी कहाँ ल्याउँछ, र त्यो हावा हामीले चाहिँ पूर्वतिर पठाउँछौँ, र पूर्वतिर साँगा भन्ज्याम कट्छ, त्यो पोल्युसनको नर्मल ट्रेन्ड त्यो हो, त्यसैले त्यो बेला
को डडेलोले पनि त्यसमा काम गरिरहेको हुन सक्छ र अर्को कुरा के पनि हामी देख्छौँ भन्दाखेरि अहिले लकडाउनमा छौँ सबै घरमा बसिरहेछ घरमा बस्दाखेरि कतिको फुर्सद भइरहेछ बारी सफा गर्ने काम गरिरहेछ त्यो सफा गरिसकेपछि बाल्ने फोहोरलाई बाल्ने काम पनि धेरै भएको सायद होला त्यसैले काठमाडौँको वायु प्रदूषणमा सुधार भएको छ तर जति मैले एक्सपेक्ट गरेका थिएँ त्यति चाहिँ भएन अथवा चाहिँ जति चाहिँ हामीले एक्सपेक्ट गरेका थियौँ ठ्याक्कै घट्छ होला भनेको त्यो भएन अन्य कारणले घटेको अझ बढी प्रमिनेन्टली देखाएको छ विशेष गरिकन यो पानी पर्दाखेरि स्वाटै घट्याएको छ नघट्या होइन तर पनि पानी पर्दाखेरि अझ बढी घट्याएको छ काठमाडौँ बाहेकको सहरहरू काठमाडौँ वरिपरिका सहरहरू हेर्ने हो भने यो फेरि युएस गभर्मेन्टको नै डेटा हो काठमाडौँमा यो अहिलेको यो एक घन्टा अगाडिको डेटा हो 12 बजे काठमाडौँमा पिएम 2.5 को यो चाहिँ एक्युआई हो यो चाहिँ पिएम 2.5 कै ऊ होइन तर यो एयर क्वालिटी इन्डेक्स भन्छ उहाँहरूले दिल्ली नर्मली काठमाडौँभन्दा धेरै प्रदूषित हुन्छ तर अहिलेको अवस्थामा दिल्ली काठमाडौँभन्दा अलि सफा देखिन्छ यद्यपि सबै ठाउँमा हावा क्लियर चाहिँ भएको छ अब त्यसले के देख्छ भन्दा के भन्छ भन्दाखेरि हामीलाई काठमाडौँमा वायु प्रदूषण छ वायु प्रदूषणको प्रमुख कारण एउटा यातायातको साधन हो तर यातायात साधनलाई मात्रै घटाएर मात्रै वायु प्रदूषण टोटली कन्ट्रोलमा आउन सक्दैन अथवा चाहिँ यो बाहिरबाट पनि आउँछन् अथवा काठमाडौँभित्रकै फोहोर बाल्ने कामहरू पनि सँगसँगै त्यसमा पनि हेर्नुपर्ने हुन्छ अर्को कुरा हामी क्लियर के हुनु पर्यो भने काठमाडौँ एउटा सेन्सिटिभ एरिया हो भनेर हेर्नु पर्यो काठमाडौँलाई दिल्ली जस्तो सट्टै घटाउन सकि नसकिँदो रहेछ अथवा चाहिँ अलि निकै सेन्सिटिभ हो एक एक हिसाबले हेर्ने हो भने जस्तै भनौँ न कसैलाई डायबिटिज छ भने उसलाई सुगर के अरे को मात्रा पुरै घटाउनु पर्ने हुन्छ होइन भने त्यसलाई उहाँलाई अरू रोगहरू पनि लाग्न सक्छ काठमाडौँको केसमा पनि पल्युसन इज अ भेरी सेन्सिटिभ इस्यु फर अस यसलाई चाहिँ यातायात मात्र होइन बाहिरबाट पनि आउने भएको हुनाले यहाँ त्यसै पनि हुने प्रदूषण सटै घटाउनु पर्ने हुन्छ र विशेष गरिकन यसको चाहिँ रोगहरूसँग सम्बन्धित सम्बन्ध छ त्यो यो डेटा भनेको डब्लुएचओकै डेटा हो डब्लुएचओले नै के भन्छ भन्दाखेरि अहिलेको वातावरणीय स्वास्थ्य समस्यामध्ये वायु प्रदूषण सबभन्दा ठुलो चुनौती हो र टप कजेस अफ डेथमा एयर पोल्युसन नम्बर 5 आउँछ र विश्वभरि 90% भन्दा बढी मानिसहरू वायु प्रदूषणको कारण वायु प्रदूषित वायु भएको ठाउँमा बस्छन् त्यो प्रदूषित वायुको डेफिनेसन उहाँहरूको स्ट्यान्डर्ड अनुसार हुन्छ त्यो उहाँको स्ट्यान्डर्डभन्दा बढी भएको ठाउँमा र करिब करिब 70 लाखको मृत्यु वायु प्रदूषण कारणले हुन्छ यो भनेको विश्वभरिको डेटा हो 9 out of 9 1 भन्छ र यी 70 लाखमा 70 लाखको जुन मृत्यु हुन्छ त्यसमध्ये 90% हामी जस्ता कम आय भएका देशहरू हुन्छन् र त्यसमा पनि धेरै ठुलो प्रतिशत भनेको साउथ एसियामा हुने गर्छ र वायु प्रदूषणले जुन स्वास्थ्यमा असर गर्छ भन् जुन भन्छौँ त्यो पहिला भन्दाखेरि हामीले धेरै जसो रेस्पिरेटरी सिस्टम अथवा चाहिँ श्वास प्रश्वास प्रणालीमा असर गर्छौँ गर्छ भन्थ्यौँ भने अहिले आएर शरीरको सबै भागमा त्यसले असर गरिरहेको हुन्छ त्यसले फोक्सोको क्यान्सर हुनु बाट मृत्यु हुन्छ मस्तिष्क घात स्ट्रोकबाट मृत्यु हुन्छ हृदयको रोगबाट मृत्यु हुन्छ इत्यादि अथवा जुन हामीले अलिकति डरलाग्दा खालका रोगहरूको कुरा गर्छौँ जुन नन के अरे कम्युनिकेबल डिजिजहरूको कुरा गर्छौँ त्यो हुनुमा एयर पोल्युसन एउटा ठुलो कारक तत्त्व र नेपालकै कुरा गर्ने हो भने पहिला पहिला भए नेपालमा हामी के भन्थ्यौँ भन्दाखेरि सरुवा रोगहरूबाट धेरै मानिसहरूको मृत्यु हुन्थ्यो भन्थ्यो अहिले आएर वाट आर द टप कजेस अफ डेथ अथवा चाहिँ मृत्युको टप के अरे कारणहरू के हुन् भन्दाखेरि 1 हार्ट डिजिज आउँछ 2 सिओपिडी अथवा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज त्यो भनेको फोक्सोको रोग भयो 3 स्ट्रोक भयो यो 3 वायु प्रदूषणको कारणले त्यसमा असर गर्छ अथवा त्यसले झन् नराम्रो असर गर्छ ओके र त्यसपछि डायरिया हो त्यो डायरियाको केसमा चाहिँ धेरै जसो त्यो वाटर सेनिटेसन हो भने त्यसपछि लोअर रेस्पिरेटरी इन्फेक्सन अगेन द्याट हेज एयर पोल्युसन त्यसको एउटा कारक तत्त्व त्यसैले काठमाडौँको केसमा नेपालको केसमा यो एउटा सिरियस इस्यु भएर आएको छ पब्लिक हेल्थ सम्बन्धी र डब्लुएचओको डेटा हेर्ने हो भने अराउन्ड 37,399 एनुअल डेथ ड्यु टु एयर पोल्युसन अथवा 37,000 बढी त्यसको हिसाब गर्ने हो भने हरेक दिन 100 बढीको मृत्यु एयर पोल्युसनबाट हुँदैछ यो सबै आउटडोर एयर पोल्युसन चाहिँ होइन धेरै यसमध्ये फेरि इन्डोर एयर पनि हुन्छ र यसले फोक्सोमा पार्ने असर भनेको यो एकदम ग्राफिकली देखाएको डाक्टर कुमार जो चाहिँ के अरे दिल्लीमा हुनुहुन्छ उहाँ चाहिँ एउटा
पल्मोनोलोजिस्ट नै हुनुहुन्छ, चेस्ट सर्जन हुनुहुन्छ, उहाँले देखाएको यो एयर पल्युसनको असर लङ्समा के पर्छ भनेर। यो पर्टिकुलर फोटो चाहिँ दिल्लीको एकजना टिनेजर को फोटो अथवा चाहिँ यङ उमेरमा पनि यसले असर गर्छ, नन स्मोकिङ पर्सनको असर हो। र दिल्लीमा अघि भने जस्तै काठमाडौँभन्दा बढी एयर पल्युसन छ र त्यहाँको डेटाहरू हो, तैपनि काठमाडौँलाई पनि यो रेलेभेन्ट हुन्छ। र उहाँले के भन्नुहुन्थ्यो भन्ने, उहाँले यो काम गरिराख्नु भएको 30 वर्ष जति भयो, 30 वर्ष अगाडि करिब करिब उहाँको पेसेन्टहरू 90% लङ क्यान्सरको पेसेन्टहरू स्मोकर हुन्थ्यो भने अहिले 50% जति मात्रै स्मोकर हुनुहुन्छ। पहिला 50-60% लङ क्यान्सरका पेसेन्टहरू एभरेज एज भनेको 50-60 वर्षको हुन्थ्यो भने अहिले त्यो एभरेज एज घटिसकेको छ, 30-40 एभरेज एजमा भएको छ। त्यसै गरिकन पहिला भए यो उहाँले ट्रिट गरिसकेपछि ओके ब्रङ्को डायलेटर्स भनेर थप ट्रिटमेन्टको आवश्यक पर्दैन भने अहिले आएर चाहिँ 100% त्यो चाहिँ भइसकेको छ, अथवा चाहिँ एयर पल्युसनको इम्प्याक्ट अन हेल्थ उहाँले क्लियरली देख्नु भएको छ र नेपालमा पनि हुनसक्छ। र त्यो इम्प्याक्ट भनेको नट लिमिटेड टु हेल्थ, फेरि जस्तै इन्डोर एयर क्वालिटीको कुरा गर्ने हो भने यो फोटोमा हामी देख्छौँ यो डेफिनेटली महिलालाई उहाँको बच्चालाई इफेक्ट त गर्छ नै, तर ओभरअल प्रदूषणमा असर गर्छ, वन विनाशमा असर गर्छ, जलवायु परिवर्तनमा असर गर्छ, स्वास्थ्यको असर त भनिहालेँ, एन्ड इट्स थ्रु आउट शिक्षामा असर गर्छ किनभने बच्चाहरू राम्रोसँग पढ्न सक्दैनन् बिरामी भयो भने, अथवा चाहिँ दाउरा लिन जानुपर्ने हो भने महिला सशक्तिकरणमा असर गर्छ, महिलाहरूको स्वास्थ्यमा असर गर्छ, उहाँको कामको बोझ धेरै हुन्छ र साथसाथै गरिबीमा असर पर्ने गर्छ। अब कोभिडतिर जाउँ, कोभिडमा के देखिएको छ भन्दाखेरि भर्खरै आएको 2-3 स्टडीहरूले, एउटा हार्वर्ड युनिभर्सिटीको स्टडी जसमा चाहिँ अमेरिकाको 3000 काउन्टीहरूको अध्ययन गरेको छ, काउन्टी भनेको त्यहाँको जिल्ला जस्तै हो भनौँ, जिल्ला भन्दा पनि सानो युनिट हो, त्यहाँ चाहिँ पिएम 2.5 को सानो वृद्धिले पनि कोभिड 19 को मृत्यु दरमा 15% बढ्यो भनेर चाहिँ भनेको छ। यो अध्ययन अझै पनि पियर रिभ्यू भइरहेछ भनेर मैले सुनेको छु, त्यो पियर रिभ्यू भएर पब्लिस गरे अध्ययन चाहिँ होइन, यद्यपि यो यस्ता खालको अध्ययनहरू आउन थालेको छ। र इटलीमा पनि इटलीको सेना विश्वविद्यालय र डेनमार्कको आर्स युनिभर्सिटीबाट पनि इटली फ्रान्स जर्मनीको 66 प्रशासनिक क्षेत्रहरू एडमिनिस्ट्रेटिभ जोन्समा चाहिँ यो कोरोना भाइरसको मृत्युको कारण भनेर चाहिँ मृत्युहरूको विश्लेषण गर्दाखेरि 70% भनेको 5 क्षेत्रबाट आएका थिए र त्यो भनेको सबै बढी प्रदूषण भएको क्षेत्र। र यसले गर्दाखेरि यो दुईवटा स्टडीले पनि के भनिरहेछ भन्दाखेरि जुन ठाउँमा प्रदूषण बढी हुन्छ त्यस ठाउँमा यो मृत्यु कोरोना भाइरसको कारणले मृत्यु हुने सङ्ख्या पनि बढी हुने सम्भावना देखिएको छ। र त्यसमा क्लियरिटी किन हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ पल्युसनले त्यसै पनि हाम्रो हार्टको कन्डिसन, हाम्रो फोक्सोको कन्डिसनहरूलाई विक बनाउँछ भने, र यदि पहिल्यै त्यस्ता रोगीहरू छन् भने त्यसलाई कोरोना भाइरसकोले बढी असर गर्ने भएको हुनाले एयर पल्युसनले त्यो बढी असर गर्ने देखिन्छ। र साथसाथै एउटा के पनि देखाएको छ भन्दाखेरि इटलीका वैज्ञानिकहरूले हालचालै के पनि देखाएको छ भने वायु प्रदूषणमा भएका कणहरू जुन हामीले पिएम भन्छौँ पार्टिकुलेट म्याटरहरूमा कोरोना भाइरसहरू फेला परेका छन्। नर्मली कोरोना भाइरस भनेको एयरबोर्न होइन भन्छौँ, त्यो कुनै एरोसोलमा अट्याच हुनुपर्छ र त्यसैले हाच्छिउ गर्दाखेरि त्यो जान्छ र सोसियल डिस्टेन्सिङ जुन हामी भन्छौँ व्यक्तिगत दूरी भनेर त्यो 1 मिटर अथवा कसैले 2 मिटर भन्छ त्यति भए पुग्छ, किनभने हावामै फैलिने होइन त्यतिसम्म फैलिन्छ भनेर। तर अहिले के भनिएको छ भन्दाखेरि त्यो वायु प्रदूषणको कणमा टाँसे भने त्यो अझ धेरै टाढासम्म पनि फैलिन सक्छ भनेको छ, अर्को 2 रिसर्च ग्रुपहरूले पनि त्यस्तै अध्ययन देखाएको छ। न वाट डज द्याट मिन, अगाडि कसरी जाने त, हामी एयर पल्युसन छ, यो अहिलेको लकडाउनले गर्दाखेरि 1 महिनाभन्दा बढी भइसक्यो लकडाउन जसले गर्दाखेरि हावामा केही परिवर्तन देखिया छ, तर कोरोना भाइरसले एयर पल्युसनलाई बढी असर गर्छ। अगाडि जाँदाखेरि क्लियरली के देखिन्छ भन्दाखेरि यो अहिलेको लकडाउनले यो यसको चाहिँ महामारीले गर्दाखेरि हाम्रो यातायात प्रणालीमा केही परिवर्तन हुन्छ। एउटा ट्रान्सपोर्ट डिमान्ड कम हुनेछ, घरबाट बाहिर जाने काम नै सायद हामी कम गर्नेछौँ होला, सायद डराएर हामी चाहिँ धेरै जान्दैनौँ होला। ट्रान्सपोर्ट डिमान्ड कम हुनु भनेको एक हिसाबले ट्रान्सपोर्ट सिस्टममा धेरै प्रेसर नपर्नु राम्रै हो, तर धेरै मान्छेहरू भिडभाड हुने ठाउँबाट पनि पर बस्न खोज्छन्, अथवा भनौँ न बिजी मार्केटहरू असन न्यू रोड जस्ता ठाउँहरूमा सायद जानै नपरे हुन्थ्यो भन्थ्यो होला। अर्को भनेको सार्वजनिक यातायातमा माग कम हुनेछ,
किन त्यहाँनिरबाट पनि सर्ने सम्भावना बढी छ भन्दाखेरि निजी गाडीको प्रयोगमा वृद्धि हुने सम्भावना कम छ. हामीलाई थाहा छ के अरे एयर पोल्युसन कन्ट्रोल गर्ने हो भने यो तिनवटा मोबिलिटी कन्टेक्समा सार्वजनिक यातायात हिँड्ने र साइकल चढ्ने यसलाई प्रवर्धन गर्नुपर्नेमा सार्वजनिक यातायातलाई प्रवर्धन गर्न अलि गाह्रो हुन सक्नेछ. हिँड्ने पनि धेरै भिडभाड हुने ठाउँमा हिँड्नेहरू अलिक कम हुनसक्छ. तर अर्कोतिर हेर्ने हो भने अहिले धेरैले हाम्रो हावा सफा भएको छ सधैँ यस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहना राखेको छ. त्यसलाई क्यास गर्न सक्यो भने अगाडि बाटो चाहिँ हाम्रो राम्रो हुनसक्छ र अगाडिको बाटो कसरी जाने भनेर पनि ठ्याक्कै यो लकडाउनभन्दा एक दुई महिना अगाडि मात्रै पनि सरकारले मन्त्री परिषदले नै काठमाडौँको एयर क्वालिटी म्यानेजमेन्ट एक्सन प्लान भनेर वायु गुणस्तर व्यवस्थापनको कार्ययोजना को पास गरेका थियो र त्यसलाई मात्रै फोकस गरेर अगाडि जाने हो भने पनि धेरै यसको फाइदा लिन सक्छौँ र कोरोना भाइरसबाट पनि बस्न सक्छौँ. र त्यसका उपायहरू थुप्रै छन्, यो यहाँ मैले सबै भन्ने फुर्सद छैन. तर जस्तै सवारी साधनकै कुरा गर्ने हो भने पनि चारवटामा फोकस गर्नुपर्छ भन्छौँ हामी. सफा इन्धनमा, सफा गाडीमा, प्रदूषणको जाँच र मर्मत सम्भार, गाडीको मर्मत सम्भारमा र यातायात व्यवस्थापनमा. ओके, त्यसै गरिकन यातायात व्यवस्थापनको कुरा गर्दाखेरि सडकको इन्फ्रास्ट्रक्चरमा पनि फोकस गर्नुपर्ने हुन्छ. यो सडक हामीले सबैले जाने के अरे धेरैले प्रयोग गर्ने सडक हो, टेकु थापथलीको सडक हो. त्यहाँनिर केही वर्ष अथवा एक दुई वर्ष अगाडिको मात्रै कुरा हो, त्यो चौडा फुटपाथलाई भत्काएर सानो फुटपाथ बनाइयो र त्यहाँ पनि अहिले तपाईँ देख्नु भएको छ यो भर्याङहरू राख्दाखेरि मान्छेहरू हिँड्ने ठाउँ चाहिँ छैन. जबकि त्यो बाटो पहिल्यै चार लेनको थियो, थप चौडा गर्नुपर्ने आवश्यकतै थिएन तर गरियो. त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो करिब करिब 40% जनताको यात्रा पैदल हुने गर्छ काठमाडौँमा र करिब करिब ट्राफिक एक्सिडेन्टबाट पनि मृत्यु हुनेको पर्सेन्टेज हेर्ने हो भने 40% नै पैदल यात्रु हुन्छ, 40% बढी नै हुने गर्छ अक्सर. त्यसले गर्दाखेरि पैदल यात्रुहरू त्यसै पनि पहिला सुरक्षित थिएनन् ट्राफिक एक्सिडेन्टको कारणले. अहिले अब झन् जुन फिजिकल डिस्टेन्स अथवा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्छौँ अथवा भौतिक दूरी मेन्टेन गर्नुपर्छ भन्छौँ, त्यो यो साँगुरो फुटपाथमा कसरी मेन्टेन गर्ने, पैदल यात्रुहरूलाई डिस्करेज गर्ने हुन्छ. एनरिके पेनेलोसा बोगोटाको मेयर, उहाँले भन्नुहुन्थ्यो लोकतन्त्रको गहिराई फुटपाथको चौडाइले नाप्न सक्छ. त्यो फुटपाथको चौडाइ हाम्रो लागि पुगेन अब, जसले गर्दाखेरि अब के हुनेछ भने यो भनेको 20 वर्ष अगाडि र अहिलेको ट्रान्सपोर्ट मोडमा फरक. 20 वर्ष अगाडि अहिलेभन्दा पनि यो 2011 डेटा हो, 11-12 डेटा हो, 53% हिँड्थ्यो भने त्यो घटेर 40%मा पुगिसकेका थियो. 6.6% साइकल चढ्ने 1.5% पुगिसकेका थियो र मोटरसाइकल चकको यात्रा चाहिँ झन्डै 3 गुणाले बढिसकेका थियो. अब त्यसलाई स्विच गर्ने, त्यसमा परिवर्तन गर्ने हो भने हाम्रो यातायात व्यवस्थापन प्रणालीमै परिवर्तन गर्नुपर्ने हुन्छ, यातायातको इन्फ्रास्ट्रक्चरमा परिवर्तन गर्नुपर्ने हुन्छ. अहिले यो मैले छोटकरीमा मात्रै कुरा गर्छु, यो अलिक पुरानो डेटा हो तर यसमा मैले के मात्र देखाउन खोजेको हो भन्दाखेरि पल्युसन घटाउन सकिन्छ. यो 6 वटा चाहिँ स्टेसनको डेटाहरू हो. त्यसमा तपाईँले यो पिङ्क लाइनमा मात्रै हेर्ने हो भने त्यसले के देखाउँछ भन्दाखेरि 2002 2005 भक्तपुरमा पल्युसन घट्यो. किन घट्यो त भन्दाखेरि 2002 स्थानीयहरूले आफ्नो आवाज उठाए कि इँटाभट्टाहरूले धेरै पल्युसन गर्यो भनेर, र त्यसपछि 2002 सरकारले एउटा निर्णय गर्यो कि अबदेखि पुराना प्रविधिका इँटाभट्टाहरू चलाउन नदिने र 2 वर्षभित्रमा सबै ले नयाँ प्रविधिमा स्विच गर्नुपर्ने भनेर. 2 वर्षभित्रमा त्यो भयो र हामीले देख्छौँ भक्तपुरको वरिपरि जहाँ चाहिँ अन्य प्रदूषणका स्रोतहरू धेरै छैनन्, इँटाभट्टाहरू धेरै छन्, त्यहाँ प्रदूषण 24%ले घटेको देख्यो. अथवा त्यो सिक्वेन्स अफ इभेन्ट्स के भयो भन्दाखेरि जनताले आवाज उठाए, सरकारले त्यो जनताको आवाजलाई सम्मान गरेर निर्णय लियो, दरोले निर्णय लियो र त्यसलाई कार्यान्वयन गरेर देखायो र इन्डस्ट्रीले पनि त्यसमा सहयोग गरेपछि पल्युसन घट्यो. अहिले आएर फेरि पनि त्यस्तै गर्नुपर्ने छ, फेरि पनि हामीले चाहिँ आवाज उठाउनु पर्नेछ. जुन आवाज उठिरहेछ विभिन्न यो हालसालकै न्युज पेपर क्लिपिङ्सहरू हो, चाहे त्यो रिपब्लिकाको फ्रन्टलाइनमा होस् अथवा काठमाडौँ पोस्टमा होस् अथवा टेलिभिजनहरूमा होस् अथवा सडक नाटकहरू मार्फत होस्, जनताले आवाज उठाएछन्. कहिलेकाहीँ अलि
बढी एयर पोल्युसन गरेर नै आवाज उठाएको छ, यो बौद्धको सडकमा पिच गर्नु पर्यो भनेर आन्दोलन गरेको बेला हो, र पिच गरे गर्दाखेरि पनि फुटपाथ बनाउँदाखेरि पनि यदि चाहिँ त्यो अपाङ्ग मैत्री भएन भनेर अपाङ्ग क्षेत्रमा लागेका साथीहरू व्हीलचेयर प्रयोगकर्ताहरूले त्यो भत्काइ पनि दिएछ, अथवा जनताले सशक्त आवाज उठाउन थालेको छ। अब त्यसलाई कार्यान्वयनमा लाग्यो। हामी हिजो अस्तिको न्युज हेर्ने हो भने मिलान जुन सबभन्दा एफेक्टेड शहरहरूमध्ये पर्छ कोभिडको, त्यो अहिले लकडाउनबाट खुल्ला हुँदै गर्दाखेरि अब चाहिँ यो साइकल र हिँड्नेहरूलाई बढी ठाउँ दिनु पर्यो भनेर लाग्नु भएको छ। र मिलान मात्रै होइन, युरोपका धेरै सहरहरू, चाहे पेरिस भन्नुहोस् के, मिलानमा 35 किलोमिटर बाटो साइकल र पेडेस्ट्रियनलाई दिने भनेर भनिएको छ, पेरिसमा 650 किलोमिटर जति भनिएको छ, जर्मनीमा भनिएको छ, र न्युजिल्यान्डमा के अरे फेडरल गभर्मेन्टले नै सबै नगरपालिकाहरूलाई यो बाइक लेन साइडवाकहरू वाइडन गर्नलाई सहयोग गर्ने भनिएको छ, अरूहरूले गर्न थाले छ र हामी कहाँ पनि सम्भावना छ। किनभनेखेरि वाट लिटल वी ट्राइड, यो ठमेलको बाटो, त्यो ठमेलको बाटोमा सानो एउटा सेक्सन मात्रै पेडिस्टनाइज गर्दाखेरि पनि त्यहाँको स्थानीयहरूले त्यो क्षेत्रमा उहाँहरूको इकोनोमिक डेभलपमेन्ट अथवा के अरे व्यापारमा पनि वृद्धि भएको भनेर भनेको छ। एउटा न्युज मैले पढाएको थिएँ, त्यहाँको चाहिँ त्यहाँको सँगैको सडकको मान्छेले के भनेको थियो भन्दाखेरि, यो त भएन, उनीहरूको मात्रै व्यापार वृद्धि भयो कि चाहिँ त्यहाँ पनि बन्द गर कि यहाँ पनि पेडिस्टनाइज गर भनेर, हाम्रो व्यापार खस्कियो भनेर, अथवा भनौँ जुन कोभिडको एउटा ठुलो एउटा डर के पनि हो भन्दाखेरि इकोनोमिक एक्टिभिटी यसले डाउन ल्याउँछ अथवा चाहिँ यसले चाहिँ कर्तव्यमा असर गर्छ, अन्ततः उकास्नलाई पनि यो एउटा राम्रो मौका हुनसक्छ। त्यसैले यो एउटाको मात्रै हेर्ने हो भने पनि जस्तै हाम्रो छिमेकी राष्ट्रमा पनि यो भएको छ, यो सिक्किमको महात्मा गान्धी रोड हो गान्तोक, के गान्तोकको एमजी रोडमा गर्न सक्छ भने काठमाडौँको न्यू रोडमा गर्न नसक्ने कुरो होइन। न्यू रोडमा पनि सायद गर्न सकिन्छ होला, यो इनफ्याक्ट अहिलेको होइन, 3-4 वर्ष अगाडिकै योजना हो अथवा कमसेकम आइडिया हो, त्यसलाई साकार बनाउने मौका सायद अहिले आउन सक्छ होला, अथवा अन्य पनि धेरै गर्न सकिन्छ। तर मेन कुरा हाम्रो सहरलाई कसरी डिजाइन गर्ने भनेर सोच्ने बेला अहिले चाहिँ राम्रो मौका हुन सक्छ। किन भन्दाखेरि अ सिटी इज नट सिभिलाइज वेन इट हेज मोर हाइवेज, बट वेन अ चाइल्ड अन अ ट्राइसिकल इज एबल टु मुभ एभ्रिवेयर विथ इज एन्ड सेफ्टी, अ सिटी फोर पिपल, अथवा यो सहर हामी त्यस बेला मात्रै सभ्य विकसित भन्न सक्छौँ जुन बेला यो सहर सबैको लागि हुन्छ, सबै व्यक्तिको लागि हुन्छ। यो बच्चा अहिले लकडाउनको बेलामा आफ्नो छतमा सीमित छ, उहाँ साइकल चढ्ने, त्यो बच्चालाई साइकल चढ्ने वातावरण, सहरभरि चढ्ने वातावरण बनाइदियो भने यो सहर सबैको लागि हुन्छ र यो कोरोना भाइरसको महामारीले यो गर्ने एउटा मौका दिएछ। धन्यवाद। धन्यवाद भूषण भाइ, धेरै धेरै धन्यवाद। अब हुने हुन त हामी चाहिँ नजिक छैनौँ, तैपनि अब यो प्रविधिको मार्फत हामी यो प्रविधिको मार्फत जोडिया छौँ। यहाँ अब धेरै नै चाहिँ जिज्ञासाहरू चाहिँ आएको छ, यो कुनै भूषण दाईको प्रस्तुतिसँग जोडिएको छ भने कुनै चाहिँ इन जेनरल पनि छ। म यहाँ आएको सहभागीहरू मध्येबाट रामचरित शाहजीलाई चाहिँ आफ्नो यहाँ जिज्ञासा राख्नको लागि म अहिले अनुरोध गर्दैछु। रामचरितजी तपाईँ लाइनमा हुनुहुन्छ भने मैले तपाईँलाई यहाँ प्यानलिस्टमा एड गरेको छु, तपाईँले हामीलाई सुनिराख्नु भएको छ? हजुर, प्यानलिस्टमा देखिनु भएको छैन सर, एकपल्ट उहाँलाई। रामजी
प्रकाश जी मेबी एकचोटि पहिला उ गर्ने कि उत्तम जी को प्रेजेन्टेसन गर्ने कि अनि त्यसपछि वी कैन टेक क्वेश्चन्स। म रामजी को जिज्ञासा म राखिहाल्छु यहाँ उहाँले लेख्नु पनि भएको छ। उहाँले यहाँ के भन्नु भएको छ त भनेर भन्दाखेरि यो रिसेंट पब्लिकेशन पब्लिश्ड इन हेलियन 6/2020 यो एल्सेवियर लिमिटेड न्योपानी इट अल इन्टाइटल characterization of airborne dust samples collected from core areas of Kathmandu Valley clearly shown that the dust particle in Kathmandu also contains asbestos particles. What will be the major source of asbestos and what is your suggestion to government to deal with this carcinogenic air pollution? भनेर सोध्नु भएको छ। भूषण दाई यसमा केही तपाईँले हुन्छ भूषण दाई रिकनेक्ट हुनु होला। त्यतिन्जेलसम्ममा म डाक्टर उत्तम बाबु श्रेष्ठजीलाई आफ्नो प्रस्तुति राखिदिनु हुन विशेष गरिकन पछि जोडिनु भएको सहभागी साथीहरूलाई म चाहिँ पुनः स्वागत गर्न चाहन्छु र डाक्टर उत्तम बाबु श्रेष्ठजीले हालै उहाँको टिम अनुसन्धान टिमले चाहिँ विश्वका 40 सहरको चाहिँ वायुको गुणस्तरको बारेमा एउटा अध्ययन गर्नुभएको छ र एउटा जर्नल आर्टिकल पनि पब्लिस गर्नुभएको छ। त्यसैमा आधारित भएर डाक्टर उत्तम बाबु श्रेष्ठजीले आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ। म उत्तम सरलाई यो फ्लोर हस्तान्तरण गर्छु। उत्तम सर देखिएछ स्लाइड देखिन्छ। सबैलाई नमस्कार। मेरो नाम उत्तम बाबु श्रेष्ठ हो। म चाहिँ अहिले यो काठमाडौँ स्थित ग्लोबल इन्स्टिच्युट फर इन्टरडिसिप्लिनरी स्टडिजमा काम गर्छु र हामीले यो लकडाउन भइसकेपछि कोभिड-19 को कारणले संसारभरि नै लकडाउन भइसकेपछि र काठमाडौँमा पनि लकडाउन भइसकेपछि अब के गरौँ एउटा हामीले गरिराखेको काम गरौँ न त भनेर एउटा रिसर्चको चाहिँ कुरा हुँदै जाँदाखेरि हामीले यसअघि चाहिँ नेपालको विभिन्न सहरहरूमा त्यहाँको ग्रिनरी कस्तो छ र त्यसले चाहिँ पब्लिक हेल्थ अनि त्यसपछि एयर क्वालिटीमा त्यसको के रिलेसन छ भन्ने हामीले त्यसमा काम गरिरहेका थियौँ र अनि त्यो सिलसिलामा हाम्रो एउटा आइडिया भयो कि एकचोटि लकडाउनको कस्तो छ त असर होइन भनेर चाहिँ एकचोटि हेरौँ न त भन्ने कुरा भयो अनि त्यसपछि यसलाई चाहिँ होइन नेपालको मात्रै वा साउथ एसियाको मात्रै होइन अब हामी नेपालमै बसेर वा चाहिँ न्युयोर्कको एयर क्वालिटी मोनिटर पनि त गर्न सक्छौँ वा त्यसको एनालाइसिस पनि त गर्न सक्छौँ नि किन नसक्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो अशेश्वरजी रोशनजी सुरजजी अनि यो प्राण अनि त्यसपछि मैसरजी हामी भएर र म लगायत हामी छजना भएर चाहिँ लगभग 3 हप्ता जति राउन्ड द क्लक होइन हामी विभिन्न ठाउँमा बस्यौँ कोही अस्ट्रेलियामा म नेपालमा अनि त्यसपछि जर्मनीमा हुने साथीहरू मिलेर चाहिँ यो अनुसन्धान गर्न सुरु गऱ्यौँ र हामीले लगभग 3 हप्तामा चाहिँ विभिन्न क्राइटेरियाहरू को आधारमा चाहिँ विश्वका 40 राष्ट्रहरू छान्यौँ जसमा कोभिडको चाहिँ इम्प्याक्ट हाई भएका अनि एकदम प्रदूषित र कम प्रदूषित अनि एकदम विकसित र हामी जस्तै अल्प विकसित त्यस्तो सबै हिसाबका 40 विश्वका सहरहरू 6 महादेशमा भएका सहरहरूको वायु प्रदूषणको अवस्था कस्तो छ भनेर हामीले चाहिँ हेरेको थियौँ र त्यो चाहिँ प्रिप्रिन्टको रूपमा पब्लिस भइसकेका छ तर यो चाहिँ अहिले एउटा जर्नलमा चाहिँ हामीले सबमिट गरेका छौँ र रिभ्यू हुँदैछ पियर रिभ्यू हुँदैछ म त्यसको बारेमा केही तपाईँहरूलाई राख्न चाहन्छु र आज मलाई एकदम खुसी लागेको छ किनभने म कलेज लाइफमा पढ्दा हाम्रो भूषण तुलाधर लाई हामीले एउटा आइडलको रूपमा
मान्थ्यौँ, किनभने उहाँ चाहिँ वातावरण संरक्षण सम्बन्धी मुद्दाहरूमा एउटा एक्टिभिजम पनि गर्नुहुन्थ्यो प्लस प्र्याक्टिस पनि गर्नुहुन्थ्यो. अनि त्यो भएको हुनाले आज उहाँसँग यो चाहिँ वेबिनारको एउटा प्यानल सेयर गर्न पाउँदा आइएम रियली ह्याप्पी. अनि त्यसपछि अर्को चाहिँ म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने म खासै यो एयर पल्युसन मेरो पर्टिकुलर एउटा विषयको चाहिँ अध्ययन गर्ने विषय चाहिँ होइन, म चाहिँ अलि अरू नै विषय अध्ययन गरेँ. अब इट ह्यापन्स द्याट अब म यसमा इन्भल्भ भएँ हाम्रै संस्थाका साथीहरूको बिहाफमा. मैले तपाईँहरूलाई हामीले के पायौँ त भनेर चाहिँ प्रेजेन्ट गर्ने मौका दिनुभएकोमा चाहिँ साथीहरूलाई, गुठीका साथीहरूलाई धेरै धेरै धन्यवाद. अब हामीले यो 40 सहरहरूमा, विश्वका 40 तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, विश्वका 40 सहरहरू मा चाहिँ त्यो सबै 6 महादेशको सहरहरूमा 6 वायु प्रदूषणका 6 चाहिँ मापन गर्ने तत्त्वहरू भनौँ न. एउटा त सानो कणहरू, अघि भूषण दाईले पनि भन्नुभइसक्यो होइन, PM2.5, अनि त्यसपछि त्योभन्दा अलिकता ठुलो है 10 माइक्रोन जस्तो, अनि त्यसपछि ओजनको, नाइट्रोजन डाइअक्साइड अनि सल्फर डाइअक्साइड र कार्बन मोनोअक्साइडको 6 चाहिँ वायु प्रदूषण गर्ने तत्त्वहरूको के छ त अवस्था भनेर हामीले मापन गर्यौँ. र त्यसमा चाहिँ हामीले, मैले अघि नै भने 40 सहर किन लियौँ भन्दा, कतिपय सहरमा चाहिँ फेरि हामीले जुन क्राइटेरिया बनाएको थियो त्यो क्राइटेरियामा कतिपय सहरहरू पर्दैन थिए, जस्तै भूमध्य रेखा वरिपरिका सहरहरूलाई हामीले जाना जाने त्यसबाट हटाथ्यौँ. अनि त्यसपछि समुद्रको नजिकै पर्ने सहरहरूलाई पनि हटाथ्यौँ, र कतिपय सहरहरूको डेटा पनि राम्रो थिएन, त्यो भएर हामीले 40 सीमित हुनु परेको हो. र हामीले चाहिँ सिम्पल के गरे हो भने, गत वर्षको फेब्रुअरी र मार्चको एयर क्वालिटी र अहिलेको फेब्रुअरी र मार्चको एयर क्वालिटी हेरेको, र त्यसको अलावा हामीले चाहिँ के हेऱ्यौँ भने, यो कोभिडको सुरु भएको भनेको लगभग जनवरी दिस इयर है, जनवरीबाट अहिलेसम्म दैनिक त्यो जुन 6 एयर क्वालिटीको पोल्युटेन्ट्सहरू, त्यसको चाहिँ दैनिक कस्तो छ त्यसको अवस्था, र त्यसमा चाहिँ एयर लकडाउनको इफेक्ट के छ, किनभने विभिन्न सहरले विभिन्न हिसाबले लकडाउन गरे, र कतिपय सहरहरू हामीले चाहिँ यहाँ स्टडीमा राखेको सहरहरू त्यहाँ लकडाउन पनि भएको छैन, र डिफ्रेन्ट मोडल अफ लकडाउन छ होइन, अनि त्यो भएको हुनाले हामीले डिफ्रेन्ट सहरहरू गऱ्यौँ. अनि त्यसमा चाहिँ हामीले के पायौँ भने, अब घट्न त सबैमा घट्या छ, तर हामीले चाहिँ एज एउटा रिसर्च गर्ने हिसाबले चाहिँ हामीले के गर्यौँ भने, त्यो स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट छ कि छैन होइन, त्यो घटेको छ भन्ने एकदम वैज्ञानिक आधार छ कि छैन भनेर पनि टेस्ट गरेका थियौँ हामी, टी टेस्ट भन्छौँ. अनि त्यो भएर हामीले फेब्रुअरीलाई फेब्रुअरीसँग, 2019 फेब्रुअरीलाई 2020 फेब्रुअरीसँग, र 2019 मार्चलाई 2020 मार्चसँग हामीले चाहिँ कम्पेयर गरेर टी टेस्ट गरेका थियौँ. अनि त्यसमा हामीले के पायौँ भने, विशेष गरेर 17 सहरहरूमा, विश्वका 17 सहरहरूमा 40, अब सबैमा डेटा पनि थिएन, 32 थियो यो PM2 त होइन, अनि त्यसमा चाहिँ हामीले चाहिँ 17 सहरहरूमा चाहिँ सिग्निफिकेन्टली डिक्रिज भएको, र अनि 14 सहरमा मार्चको चाहिँ PM2.5 कन्सन्ट्रेसन चाहिँ डिक्लाइन भएको, तर केही सहरहरू जस्तै ओस्लो, भिएना अनि यो पोल्यान्डको वार्सा, यिनीहरू सहरमा त फेरि मार्चमा अलिकता इन्क्रिज भएको भन्ने हामीले पायौँ. विशेष गरेर चाहिँ यहाँ मैले स्लाइडमा पनि देखाएको छु, अब जस्तै यो चाहिँ टप रिड्युस भएको, डिक्लाइन भएको सिटीहरू 5, भिएना, प्यारिस, एम्स्टरड्याम, लन्डन र डब्लिन हो भने, मार्चमा चाहिँ न्युयोर्क, सिडनी, आबुधाबी, यो चाइनाको नान्जिङ र उलनबटर, यो सहरहरूमा चाहिँ घटेको पायौँ है. अब हामीले अब यो साउथ एसियाको पनि हेरेका थियौँ, यो साउथ एसियाको ढाका, काठमाडौँ, दिल्ली र बेङ्गलोर, यो चाहिँ संसारकै एकदमै उच्च प्रदूषण भएको सहरहरूमा पर्छ, र तपाईँको यो राइट ह्यान्ड साइडमा यो स्क्रिनको, यो चाहिँ काठमाडौँको हो, मैले त्यसबाट एक्सट्र्याक्ट गरेर होइन, अनि यसमा चाहिँ तपाईँहरूले क्लियरली के देख्नुहुन्छ भने, फेब्रुअरीमा त गएको सालभन्दा बढेको छ, तर मार्चमा चाहिँ घटेको छ. सायद अब यो मन्थली
एभरेज भएको हुनाले हामीले चाहिँ मार्च 24th लकडाउन गऱ्यौँ अनि त्यसको त्यो एक हप्ताको पनि एभरेज लिँदाखेरि त्यो घटेको देखिएको हुनसक्छ है. अब यो अघि नै हामीले भन्यो यो 40 सहरहरूमा यो चाहिँ तपाईँहरूले डट डट देख्न सक्नुहुन्छ त्यो चाहिँ लकडाउन डेट हो र अनि मैले भने जनवरी 1 अप्रिल 9 चाहिँ यो पिएम 2.5 कन्सन्ट्रेसनको टाइम सिरिज हो यो होइन. अब यसमा अब मलाई चाहिँ आज काठमाडौँको किनभने हामीलाई त नेपालको बढी अलिकता चासो हुन्छ र नेपालको चाहिँ बढी ऊ हुन्छ होइन अनि त्यो भएको हुनाले मैले चाहिँ हामीले त्यो पेपरमा चाहिँ अप्रिलको 9 मात्रै गरेका थियौँ है. अब अहिले चाहिँ मैले यो चाहिँ वेबिनार हुने भएपछि अलिकता बिहान र हिजो फेरि अलिकता काम गरेका थिएँ किनभने अहिले चाहिँ अप्रिलको 24 डेटा चाहिँ अभाइलेबल छ अनि त्यो डेटालाई लिएर मैले अलिकता त्यसलाई ऊ गरेका थिएँ हाम्रो यो चाहिँ लकडाउन भएको र तपाईँहरू देख्न सक्नुहुन्छ जनवरीदेखि अहिले अप्रिलसम्म होइन घटबट घटबट भइरहेको छ यो पिएम 2.5 र यो पिएम 10 कन्सन्ट्रेसन हो है. यो चाहिँ काठमाडौँको हो अनि मैले चाहिँ अब लकडाउन हुनुभन्दा अब त्यसले त खासै त्यति धेरै देखाएन होइन घटेको अलिअलि घटेको त देखिन्छ तर लकडाउन हुनुभन्दा पहिल्यै अघि भूषण दाईले पनि भन्नुभएको थियो लकडाउन हुनुभन्दा पहिल्यै घटिसकेको थियो भनेर हाम्रो डेटाले पनि त्यही नै देखाउँछ होइन. तर अब मैले चाहिँ त्यसलाई अझ भिजुअल्ली क्लियर होस् भनेर लकडाउन अगाडिको एभरेज र लकडाउन पछाडिको एभरेज यो दुइटैमा पिएम 2.5 र चाहिँ पिएम 10 मैले हेर्दाखेरि के पाएँ भने दुइटै घटेको देखिन्छ है. यसमा चाहिँ अब यसमा कति घट्यो भन्दा अब त्यो बेलामा लकडाउन हुनुभन्दा अगाडि एभरेजमा 135 माइक्रोग्राम पर क्युबिक मिटर थियो भने अहिले घटेर 108 भनेको लगभग 30 माइक्रोग्राम पर क्युबिक मिटर जस्तो घटेको देखिन्छ यो एभरेजमा होइन. त्यसपछि त्यो ठुलो साइजको पिएम 10 साइजको कणहरूको पनि घटेको देखिन्छ तर यो चाहिँ धेरै घटेको होइन होइन. तर अब यो केले घट्यो भनेर अघि अब यो त अभियस भयो नि होइन किनभने गाडी चलेको छैन अनि त्यसपछि अब हाम्रो मानवीय एक्टिभिटिजहरू पनि धेरै भएको छैन इन्डस्ट्रिजहरू पनि ठप्प छन् बिजनेसहरू पनि ठप्प छन् जुन प्रदूषणको स्रोतहरू ठप्प भएपछि अब यो स्वाभाविकै हो तपाईँको चाहिँ यो के अरे प्रदूषण त घटि नै हाल्छ भन्ने हो. तर अब त्यसलाई चाहिँ भनौँ न एउटा वैज्ञानिक दृष्टिकोणले एउटा अध्ययताको हिसाबले हेर्दा होइन त्यो अर्थोकै भएर पो घटेको हो कि अघि नै भन्नुभयो पानीको कारणले स्वाटै घट्ने होइन अनि त्यसपछि विन्डको पनि कारण हुनसक्छ होइन. त्यो मैले चाहिँ अब त्यसलाई चाहिँ लकडाउनलाई एउटा डमी भेरिएबल बनाएर एउटा टेस्ट पनि गरेको थिएँ होइन हामी रिग्रेसन भन्छौँ अनि लकडाउनलाई मात्रै राख्दाखेरि पनि त्यो सिग्निफिकेन्टली डिक्लाइन भएको देखिन्छ काठमाडौँको है लकडाउनलाई राख्दा. अनि त्यसबाहेक अब मैले यसमा चाहिँ टेम्परेचर पनि राखेको थिएँ विन्डको भेलोसिटी राखेको थिएँ ह्युमिडिटी राखेको थिएँ र प्रेसरहरू सबै जति पनि डेटा छ त्यो राखेको थिएँ. खास चाहिँ हामीले यो चाहिँ यो वर्ल्ड एयर क्वालिटी मोनिटरिङ डेटा भन्ने बाट लिएको हो. त्यसले चाहिँ संसारभरिको 12,000 स्टेसनहरूबाट डेटा सङ्कलन गरेर चाहिँ राखेको छ अनि त्यसमा नेपालको पनि छ विभिन्न ठाउँको अनि त्यो डेटालाई चाहिँ हामीले प्रयोग गरेका थियौँ र त्यसमा के छ भने उहाँहरूले चाहिँ यो कोभिड हुन साथै यो वायु प्रदूषणको डेटाहरूको एकदमै हाई डिमान्ड भएको हुनाले उनीहरूले चाहिँ त्यो डिमान्ड पब्लिकली अहिले चाहिँ अभाइलेबल छ अनि त्यो डेटा युज गरेको हो मैले. अनि त्यसमा चाहिँ त्यो डेटामा चाहिँ ह्युमिडिटी विन्ड अनि टेम्परेचर प्रेसरहरूको सबैको डेटा छ अनि मैले चाहिँ त्यो उनीहरूको इन्डिभिजुअल कोरिलेसन हेर्दा टेम्परेचर र यो चाहिँ पिएम 2.5 खासै कोरिलेसन देखिनँ अनि त्यो भएर यो ह्युमिडिटी र विन्डको चाहिँ अभियस हुन सक्छ भनेर अकाउन्टिङ ह्युमिडिटी र विन्डको भ्यालिसिटीलाई हेर्दाखेरि पनि लकडाउनको इफेक्ट काठमाडौँमा वायु प्रदूषण घटाउनलाई देखिन्छ. हामीले चाहिँ कति घट्यो भनेर भन्दाखेरि यसले एभरेजमा 23 माइक्रोग्राम पर क्युबिक मिटर जति चाहिँ घटाएको भनेर हामीले चाहिँ पायौँ. हामीले चाहिँ लकडाउन पछि त्यति
को अनुपातमा चाहिँ काठमाडौँमा को हावामा भएको सानो धुलोको कणहरू त्यतिले घटेको पायौँ है। अनि यही कुरा मैले चाहिँ अब हाम्रो त्यो पेपरमा चाहिँ हामीले काठमाडौँ नेपालको एउटा मात्रै सहर ल्याएको छौँ, तर आजको मैले यो वेबिनारमा सायद सबैको इन्ट्रेस्ट हुनसक्छ भनेर मैले फेरि एकचोटि गएर कहाँ कहाँको डेटा रहेछ भनेर भन्दा काठमाडौँ, पोखरा र विराटनगरको डेटा चाहिँ त्यहाँ उपलब्ध छ, तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ होइन इफ युआर इन्ट्रेस्टेड इन। अनि मैले पोखराको पनि हेरेँ अनि पोखराकोमा पनि अब यो लकडाउन भयो होइन, अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डेली जनवरीदेखि अप्रेलसम्मको है अप्रेल 24सम्मको छ। अनि त्यसपछि त्यसमा पनि पोखराको पनि अब यो लकडाउन नहुँदाको र लकडाउन भएपछिको होइन एस नोमा छ। अनि दुइटै त्यो एभरेजमा दुवै ठाउँमा यो पिएम 2.5 र पिएम 10 चाहिँ दुवै ठाउँमा घटेको छ, तर पोखरामा काठमाडौँको जति धेरै घटेको छैन दुइटै उसमा, र चाहिँ पोखरा भनेको काठमाडौँभन्दा अलिकता कम प्रदूषितै सहर हो। अनि त्यसमा चाहिँ तर अब मैले फेरि अघि नै लकडाउनको इफेक्ट यसमा पनि हेरेँ जहाँ चाहिँ अकाउन्टिङ विन्ड र ह्युमिडिटीको चाहिँ इफेक्टलाई पनि कन्सिडर गरेर हेर्दाखेरि त्यहाँ पनि घटेको देखिन्छ लकडाउनकै कारणले होइन, तर हामीले चाहिँ त्यो स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट हो भनेर चाहिँ पाएनौँ पोखरामा चाहिँ। अब यो विराटनगरको है, विराटनगरमा पनि तपाईँ उत्तम सरको पनि बत्ती गयो जस्तो छ। भूषण दाई हामी सहभागीहरूको केही प्रश्न लिऊँ। भूषण दाई तपाईँ तयार हुनुहुन्छ? हुन्छ लिए हुन्छ। रामचरितजी तपाईँ हामीलाई सुनिराख्नु भएको छ? तपाईँ आफ्नो जिज्ञासा राख्न खोज्दै हुनुहुन्थ्यो। मलाई सुनिराख्नु भएको छ? सुनिया छु, तपाईँ भिडियो अन गर्न सक्नुहुन्छ। ओके ठिकै छ, धन्यवाद छ प्रेजेन्टेसन र यो वेबिनार होस्टिङको लागि। खास गरी भर्खरै अरू त सबै कुरा एज युजुअल हो, र यो लकडाउनको धेरै प्रभाव चाहिँ पोजिटिभ इम्प्याक्ट त सहजै अनुमान गर्न सकिन्छ, र बिस्तारै रिसर्चहरूले पनि प्रुभ गर्दै गएको छ एयर पोल्युसनको रिडक्सनमा लकडाउनको ठुलो कन्ट्रिब्युसन छ। मेरो खालि एउटा प्रश्न, भर्खरै एउटा पब्लिकेसन मैले हेर्न पाएको थिएँ, र त्यो पब्लिकेसनमा मिनरोलोजिकल स्टडी क्यारेक्टरिस्टिक अफ डस्ट पोल्युसन अफ काठमाडौँ भनेर अध्ययन गरेको पायो। सम्भवतः पहिलो स्टडी होला मिनरोलोजिकल क्यारेक्टरिस्टिक अफ एयर पोल्युसन र पर्टिकुलरली डस्टको, र त्यसले क्लियरली काठमाडौँको कोर एरियाबाट लिएको डस्ट स्याम्पलमा चाहिँ एस्बेस्टसका कणहरू अथवा फाइबरहरू चाहिँ देखिएको छ भनेर त्यो रिजल्टमा देखिएको छ। र यसरी हेर्दाखेरि त्यो एस्बेस्टसको फाइबरको मेजर स्रोतहरू के हुनसक्छ काठमाडौँकोमा, र अहिले रिसर्चले देखाइसकेपछि त्यस्ता एस्बेस्टस कार्सिनोजेन पनि भएकोले अब गभर्मेन्टले अथवा एयर पोल्युसनको एरियामा काम गर्ने इन्स्टिट्युसनहरूले के गर्नु पर्ला भनेर मेरो जिज्ञासा चाहिँ थियो। सुन्दै
रामजी यो प्रश्नको उत्तर पनि तपाईले नै दिन सक्नुहुन्छ होला, तपाईले लामो समयसम्म एस्बेस्टसमा काम गरिराख्नु भएको छ मलाई थाहा छ। भए पनि अझै पनि अब एयरमै डस्टमै के अरे एस्बेस्टसको पार्टिकलहरू आज फैला परिरहेको अवस्था छ, त्यो हिसाबले मैले बयान त गरिसकेको छ। भनेकै एयर पोल्युसन, एस्बेस्टसका जुन फाइबरहरू हुन्छन् हामीलाई थाहा छ, त्यो एयर पोल्युसन मार्फत अथवा एयर मार्फत त्यो सर्छ र त्यसको चाहिँ इन्टेक पनि एयर मार्फत हुने सम्भावना बढी हुन्छ भनेर हामीलाई थाहा छ। हामीलाई थाहा छ एयर पोल्युसन मा यसको नराम्रो असर पर्छ, दिस इज अ के अरे यो हानिकारक तत्त्व हो भनेर हामीलाई थाहा छ। अब अहिले कतिको प्रयोग भइरहेछ त्यो तपाईँहरूको रिसर्चले पनि अलिकति देखाइरहेछ, विच इज नट गुड एट अल त्यो प्रयोग गर्नु, र यो धेरै ठाउँमा ब्यान गरिसकेको सब्सटेन्स हुनेलाई यसलाई चाहिँ कमै गर्नुपर्छ। र इन्ट्रेस्टिङली अब तपाईँलाई पनि पहिले भनेको थिएँ, मेरो पहिलो जागिर भनेकै म कलेजमा हुँदाखेरि एस्बेस्टस रिमुभलमा काम गरेका थिएँ। म समरमा चाहिँ म कलेजमा हुँदाखेरि यत्रो त्यो अहिले पिपिई भन्छन् त्यस्तो पिपिई ल्याएर लगाएर एस्बेस्टस रिमुभलमा काम गरिरहेको थिएँ। त्यस बेला हामीले पनि रिमुभ गर्दाखेरि अलिकति त्यो सर्फेसलाई भिजाउने काम गर्थ्यौँ ताकि त्यो मोइस्चरले त्यो एस्बेस्टसलाई सेटल गरोस् भनेर। त्यसैले एउटा चाहिँ नेचुरल रेनफलहरूले पनि त्यो एयर पार्टिकुलर्सहरू घटाउँदाखेरि त्यो पनि घट्छ नै, तर त्यसको चाहिँ मेन उपाय भनेकै त्यसको रिमुभल गर्दाखेरि सुरक्षित तरिकाले त्यसको रिमुभ गर्नुपर्ने चाहिँ हुन्छ। आई क्यान सी द्याट उत्तमजी इज ब्याक, है उहाँको फेरि बत्ती जान अगाडि उहाँको पहिला प्रेजेन्टेसन सकिदिउँ क्या प्रकाशजी, विल गेट ब्याक टु दिस। हुन्छ हुन्छ, रामजीको जिज्ञासाको समाधान भयो, ठिकै छ। तपाईँलाई क्षमा चाहन्छु, बत्ती गयो मेरो चाहिँ प्रेजेन्टेसनको ठ्याक्क उसमा हुँदाखेरि। अब मेरो चाहिँ यो के नि विराटनगरको कुरा गर्दै थियौँ हामीले, काठमाडौँ र पोखरामा चाहिँ धेरै नै, अब विशेष गरेर काठमाडौँमा चाहिँ एकदमै धेरै घटेको देखियो होइन, पोखरामा अलिकता कम, तर विराटनगरमा चाहिँ लकडाउन पछि पनि अब घटना त अलिकता घटाएछ हेर्नुहोस् होइन। त्यहाँ चाहिँ लकडाउन भन्दा अगाडि एभरेज पिपिएम 2.5 को कन्सन्ट्रेसन चाहिँ 127.5 माइक्रोन पर क्युबिक मिटर थियो भने यो लकडाउन भएपछि 114 झरेको देखिन्छ होइन। अनि तर यो उसमा चाहिँ त्यति धेरै घटेको देख्दैनौँ, पिएम ठुलो पिएम यो चाहिँ 10 हो मिन, त्यो बेलामा घट्नु लकडाउनभन्दा अगाडि 58 थियो भने लकडाउन पछि चाहिँ 54 देख्यौँ हामीले। अब अघि जस्तै जसरी पोखरा र काठमाडौँमा हामीले चाहिँ ऊ गरेका थियौँ, यो चाहिँ काठमाडौँ भए चाहिँ यो विराटनगर हुनुपर्ने, यसमा चाहिँ के देखिन्छ भने यसमा एकदमै कम हेर्नु न 3.9 देखिया छ होइन, एकदमै कम घटेको छ, तर त्यो घटेको पनि सिग्निफिकेन्ट छैन, यो चाहिँ पी भ्यालु एकदमै कम छ धेरै छ। त्यो भएको भएर अब घट्न चाहिँ घट्यो तर त्यो स्ट्याटिस्टिकल्ली घटेको हो भनेर भन्ने चाहिँ मान्ने अवस्था भएन विराटनगरमा। अब मेरो लगभग म मेरो प्रेजेन्टेसनको अन्त्यमा आइपुगेको छु, वाट डज इट मिन होइन, यसको टेक होम म्यासेज चाहिँ के हो त भनेर भन्दा चाहिँ हामीले के पायौँ भने लकडाउनले ग्लोबल्ली डिफ्रेन्ट एयर पोल्युटेन्ट्सहरूलाई घटाएको छ अभियसली, र विशेष गरेर काठमाडौँमा पिएम 2.5 र पिएम 10 को कन्सन्ट्रेसन चाहिँ सिग्निफिकेन्टली डिक्रिज छ, र ग्लोबल सिटिजहरूमा जस्तै काठमाडौँमा पनि सिग्निफिकेन्टली डिक्रिज छ, पोखरामा र विराटनगरमा घटेको छ, तर त्यो चाहिँ स्ट्याटिस्टिकल्ली घटेको हो भनेर भन्न मिल्ने अवस्थामा घटेको छैन है। तर अब यो के छ भने यो टेम्पोररी इम्प्रुभ भइसकेपछि तापनि के छ भने काठमाडौँको एयर अझै पनि सर्टेन ग्रुपको मान्छेहरूको लागि होइन चाहिँ अनहेल्दी नै छ, 1.18 एभरेजमा 108 माइक्रोन पर क्युबिक मिटर छ काठमाडौँमा होइन। अनि पोखराको चाहिँ मोडरेट लेभलमा छ, तपाईँले यो एयर क्वालिटी इन्डेक्स लेभलको हेल्थ कन्सर्नसँग बाँझेर हेर्नुहुन्छ भने, र विराटनगरको चाहिँ
अनहेल्दी छ त्यो सेन्सिटिभ ग्रुपको लागि. र इन्ट्रेस्टिङली मैले चाहिँ के पाएँ भने यतिखेर विराटनगर काठमाडौँभन्दा पनि बढी प्रदूषित छ है. अब यो हाम्रो डेटाले र मेरो एनालाइसिसले त्यो भन्छ. अब यसको कारण चाहिँ अब मलाई त्यति धेरै मैले के होला भनेर कारण चाहिँ खोतालाई छैन होइन. तर यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई. सायद अब त्यहाँ अघि भूषण दाईले भन्नुभयो जस्तै एउटा चाहिँ फरेस्ट फायर होइन अनि एग्रिकल्चर रेजिड्युहरूको बर्निङहरू होइन अनि त्यसपछि अब हाउस होल्ड बर्निङहरूको कारणले पनि हुनसक्छ. तर यतिखेर चाहिँ नर्मल्ली चाहिँ काठमाडौँ विराटनगरभन्दा अलिक बढी पोल्युसन भएको सिटी हो. तर अहिले चाहिँ काठमाडौँभन्दा विराटनगर चाहिँ बढी प्रदूषित छ. तर अहिले मलाई यो केटाहरूलाई खेलाउँदा वा यसलाई एनालाइज गर्दाखेरि मलाई चाहिँ एउटा लागेको के पा देखेँ भने हुन त अब अहिले हामी एमएससी पढ्दा ताका पनि 2001 काठमाडौँको एयर क्वालिटी क्वालिटी मोनिटरिङ गर्ने भनेर चाहिँ अब त्यहाँ चाहिँ डिफ्रेन्ट स्टेसन्सहरू राखेका थियो अनि पछि त्यो फेरि त्यो हरायो होइन. अहिले फेरि अब यो स्पेसल्ली युएस एम्बेसीहरूले राख्न थाले र अहिले चाहिँ अरू ठाउँमा पनि छ. तर स्टेसन त छ हामीसँग एयर क्वालिटी कस्तो छ भनेर नाप्ने, तर त्यो भर पर्दो छैन होइन. तपाईँको कतिपय हामीले डेली डेटाहरू नै छैन है. त्यसमा अब एयर क्वालिटी मात्रै होइन, एयर क्वालिटीलाई इम्प्याक्ट गर्ने अरू अरू फ्याक्टरहरू पनि हुन्छ. त्यसको डेटाहरू पनि त्यति रिलायबल होइन, डेली डेटाहरू छैन. मैले अब सोसियल मिडियाहरूमा पनि हामीले यो चाहिँ काम गर्ने सिलसिलामा साथीहरूले भन्नुहुन्थ्यो तिमीहरूले कसरी डेटा एनालाइसिस गर्छ, यो चाहिँ मेसिन बिग्रिया छ भनेर त्यो फोटोहरू पठाइरहनु भएको थियो होइन. त्यो भएर कतिपय ठाउँमा चाहिँ डेटाहरू छैन र भएको डेटाहरू पनि एकदम पुअरली मेन्टेन छ. एज अ रिसर्चरको हिसाबले मैले चाहिँ भन्दाखेरि हामीले अब अघि नै भूषण दाईले त धेरै कुरा गरिसक्नु भयो हाम्रो पोलिसी लेभलमा के गर्ने, हाम्रो व्यक्तिगत लेभलमा कसरी चाहिँ सार्वजनिक सवारी साधन र साइकल र पैदल यात्रालाई चाहिँ बढावा दिने किसिमको चाहिँ नीति निर्माण र हाम्रो आफ्नै डिसिजनहरू गर्ने भनेर. तर एज अ अध्येताको हिसाबले चाहिँ अब त्यो आफ्नो ठाउँमा पक्कै छ, धेरै नै इम्पोर्टेन्ट छ. तर एज अ अध्येता वा रिसर्चरको हिसाबले मैले पाएको चाहिँ हाम्रोमा डेटाहरू जुन सङ्कलन गर्ने र त्यसलाई चाहिँ राम्रोसँग राख्ने र त्यो सङ्कलन गरेको डेटालाई चाहिँ एनालाइसिस गर्ने परिपाटी पनि एकदमै कमजोर छ. जसले गर्दा हामीले नीति निर्माण गर्दाखेरि एउटा चाहिँ साइन्स बेस्ड वा इभिडेन्स बेस्ड पोलिसी मेकिङ गर्नलाई चाहिँ गाह्रो भइरहेको जस्तो लाग्छ. र चाहिँ हाम्रो अहिलेको यो लकडाउनको बेलाको गरेको समय सदुपयोग हामीले कुनै पनि ग्रान्टहरू कुनै संस्थाले सहयोग गरे होइन, एउटा एकदम भलन्टरी एफोर्टले चाहिँ यो काम गरे हो. र चाहिँ त्यसले चाहिँ अलिकता पोलिसी निर्माणमा चाहिँ केही सहयोग होस् कि भन्ने हाम्रो चाहना छ. र यो मेरो अन्त्यमा चाहिँ म के भन्छु भने सम्बन्धित निकायहरूले कम्तीमा होइन, जसरी अहिले कोभिडको लागि एउटा वर्ल्ड वाइड एउटा चाहिँ भनौँ न एउटा स्ट्रान्जिट मेजर्सहरू होइन चाहिँ गरिराख्नु भएको छ सबैले र नेपालमा पनि. र वायु प्रदूषण पनि त्यत्तिकै महत्त्वपूर्ण स्वास्थ्यको जनस्वास्थ्यको सरकारको विषय हो होइन. त्यो भएको हुनाले यसलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु. र अघि भूषण दाईले एउटा लास्टमा चाहिँ उहाँले एउटा स्लाइड देखाउनु भएको थियो, एउटा बच्चाले चाहिँ छतमा चाहिँ साइकल चलाएको अनि म त्यसलाई मेरो आफ्नो बच्चाको क्वेसनसँग मलाई एकदम टच लाग्यो कि त्यो म सानो सेयर गर्छु. ऊ चाहिँ अमेरिकामा जन्मियो अनि अब 8 भनौँ न धेरै विदेशै बसे, बल्ल नेपाल आएको छ. अब हामी नेपालै बस्ने घर आएको अनि उसले काठमाडौँलाई जहिले पनि भन्छ क्या, बाबा यो सिटी कसले बनाएको हो जहाँ चाहिँ एउटा पार्क पनि छैन, हिँड्ने ठाउँ पनि छैन भनेर. अनि द्याट रियली टच मी होइन, अब किनभने हाम्रो सहर कसले बनाएको त होइन, जहाँ चाहिँ हाम्रो एउटा बच्चाहरू साइकल चलाउने ठाउँ छैन, बच्चाहरू खेल्ने ठाउँ छैन, बच्चाहरू निर्धक्कसँग हिँड्ने ठाउँ छैन भने यो सहर कसको लागि हो?
हामीले चाहिँ ठुला ठुला बिल्डिङ ठुला ठुला फाकिला रोडहरूको कुरा गर्छौँ, तर वास्तवमा हाम्रो जब एउटा मान्छेको एउटा बेसिक कुरा होइन फेर्ने सास फेर्ने चाहिँ हावा पानी र हिँड्ने बाटोहरू सुरक्षित हुँदैन भने त्यो सहर कहिले पनि सहरको रूपमा वा विकसित सहरको रूपमा हुँदैन जस्तो लाग्छ। र यति भन्दै सबैले यो चाहिँ जनस्वास्थ्य जुन पब्लिक हेल्थको यो ठुलो इस्युको रूपमा उठेको वायु प्रदूषणको मुद्दालाई चाहिँ हामी सबैले अहिले चाहिँ मनन गर्नुपर्ने छ र यो COVID-19 त्यसको चाहिँ अवसर दिएको छ। तर यति भन्दा भन्दै म के पनि भन्न चाहन्छु भने कसैले पनि यो लेभलले होइन हामी सबै घरमा बाँधेर चाहिँ वायु प्रदूषण घटाउने भन्न खोजेको होइन, होइन यसको यसलाई चाहिँ हामीले ग्लोरिफाई पनि गर्न आवश्यक छैन, होइन हामीले सबै खुम्चेर चाहिँ सबै केही पनि नगरेर वायु प्रदूषण राम्रो भयो वायु प्रदूषण घट्यो वा वायु चाहिँ पृथ्वी राम्रो भयो भनेर यसलाई चाहिँ एकदम रोमान्टिसाइज गर्नु पनि आवश्यक छैन। हामी मान्छेको हितसँगै यो पृथ्वीको हित पनि हुने खालको विकास गर्नुपर्छ र त्यो चाहन्छौँ र त्यो सम्भव छ भन्दै मेरो चाहिँ प्रस्तुति अहिलेलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग केही क्वेसन्सहरू भए आइ एम ह्याप्पी टु टेक द्याट। थ्याङ्क यू, धन्यवाद डाक्टर उत्तम। पक्कै पनि तपाईँको नानीले भनेको जस्तै यो यस्तो सहर बनेको छ जहाँ खुला ठाउँ छैन र निर्धक्कसँग हामीले हाम्रा केटाकेटीहरूलाई बाहिर पठाउन सक्ने अवस्था छैन। सायद त्यही भएर पनि यो COVID-19 भाइरसले हामी सबैलाई घरमा कोठामा थुनेर त्यो खुला ठाउँको एउटा महसुस गराइरहेको जस्तो लाग्छ। भनेपछि ओपन स्पेस कति इम्पोर्टेन्ट छ भन्ने कुरा आज हामीले कोठामा घरमा थुनिएर अनुभव गरिरहेको स्थिति छ र यसले अझै के भन्दाखेरि चाहिँ एउटा खुला ठाउँ जहाँ हामी निर्धक्कसँग सास फेर्न सक्छौँ र यो जुन वायु प्रदूषण र वायुको गुणस्तरको कुरा पनि त्यही कारणले पनि अहिले रिलेभेन्ट भएको अवस्था छ। र म यहाँ हाम्रा सहभागीहरूको जिज्ञासा र प्रश्नतिर जाँदैछु। यहाँ अघि सुस्मिता दवाडीजी अहिले उहाँ यहाँ देखि भएको छैन, म उहाँको जिज्ञासा के राख्दैछु भन्दाखेरि व्यक्तिगत रूपमा पनि वायु प्रदूषण माप अथवा चाहिँ त्यसलाई मेजर गर्न सकिन्छ कि सकिँदैन, आफ्नै घरमा वायु प्रदूषण चाहिँ मेजर गर्न सकिन्छ कि सकिँदैन र सकिन्छ भने चाहिँ गभर्मेन्टको पर्मिसन लिनुपर्छ कि त्यस्ता मसिन राख्नलाई भनेर सोध्नु भएको छ। भूषण दाई अथवा डाक्टर उत्तम, व्यक्तिगत रूपमा तपाईँहरू यदि आफ्नो घरमा वायु प्रदूषण मोनिटर गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। आजकल साना साना धेरै महँगो नहुने खालका डिभाइसहरू पनि आएका छन्। मेरो घरमा पनि एउटा छ, सानो एउटा चाहिँ लेजर एग भन्ने छ, म देखाइदिन्छु। यो खालको सानो डिभाइस किन्न पाइन्छ करिब करिब, यो बाहेक अरू पनि पाइन्छ, यसलाई मात्रै मैले भने होइन, अरू पनि पाइन्छ करिब करिब 15,000 रुपियाँमा काठमाडौँमा किन्न पाइन्छ। किन्ने इच्छा नै छ भने तपाईँको एउटा क्लिन एयर स्टोर भन्ने झम्सिखेलमा छ, त्यहाँ पनि पाइन्छ, अरू ठाउँमा पनि पाइन्छ होला, त्यहाँ गएर किन्न सक्नुहुन्छ। यसले यो कस्तोलाई इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यदि तपाईँको घरमा विशेष गरिकन कोही आस्थमाको पेसेन्टहरू छन् जसलाई चाहिँ वायु प्रदूषणले धेरै नराम्रो असर गर्छ, अथवा तपाईँको घरको वायुको गुणस्तर तपाईँले जाँच गर्ने इच्छा छ भने तपाईँले राखे हुन्छ, र यदि चाहिँ स्पेसली पेसेन्टहरू छन् भने उहाँहरूलाई चाहिँ यसले असर गर्न सक्छ, त्यसैले तपाईँले चाहिँ मोनिटर गर्ने पनि राख्न सकिन्छ। यो भनेको घरमा डिग्री राखे जस्तै हो, अथवा कतिको घरमा हामीले ब्लड प्रेसर नाप्ने पनि सानो त्यो राखिरहेको हुन्छौँ, किन भन्दाखेरि त्यो बेला बेलामा नाप्नुपर्छ, अथवा चाहिँ त्यो ग्लुकोज लेभल नाप्नको लागि पनि सानो डिभाइस जस्तो हुन्छ। यसको एक्युरेसीमा क्वेसन गर्न सकिन्छ, होइन एकदमै कम्प्लिकेटेड डिभाइस जस्तो एक्युरेट नहोला, तर इट इज फेयरली एक्युरेट एन्ड गिभ्स अ गुड रेन्ज। र यदि चाहिँ तपाईँहरूले नागरिक र रिपब्लिकमा हरेक दिन जस्तै हरेक दिनै आउने गर्छ, त्यो डेटा कहाँबाट आयो भन्ने हो भने त्यो यस्तै घर घरमा राखिरहेको यस्तै डिभाइसहरूबाट आएको, मेरो घरमा एउटा छ, त्यस्तै गरिकन हाम्रो चाहिँ 18 जनाले भलिन्टियरली राखेर त्यसलाई चाहिँ एभ्री डे अथवा रियल टाइम डेटालाई त्यसलाई चाहिँ इन्टरनेट मार्फत
पठाउँछौँ र त्यसलाई कोरिलेटको लागि कलेक्ट गरेर गर्ने गर्छ. दिस इज कम्युनिटी बेस्ड मोनिटरिङ भन्छ. यो अफिसियली गभर्मेन्टले रेकग्नाइज गर्दैन, तर ह्याभिङ सेड द्याट त्यति राख्नको लागि गभर्मेन्टको पर्मिसन लिनुपर्छ जस्तो लाग्दैन. भनिहालेँ घरमा डिग्री राख्ने जस्तै हो, आफ्नै टेम्परेचर नाप्नलाई हो, आफ्नै घरको ऊ राख्नलाई नाप्नै हो, किन्न पाइन्छ. थ्याङ्क यू. धन्यवाद भूषण भाइ. र यहाँ एकजना हाम्रो सहभागी प्रकाश थापा ज्यूले चाहिँ यो लकडाउन खुलेको अवस्थामा वायुको गुणस्तरलाई नर्मलाइज गर्नको लागि, मेन्टेन गर्नको लागि के गर्नु पर्ला भनेर सोध्नु भएको छ. अहिलेको अवस्थामा भनिहाल्यौँ के अरे, डेफिनेटली ट्रान्सपोर्टेसनको को नचल्दाखेरि त्यसै पनि वायु धेरै सफा भएको छ र त्यसमाथि पानी पर्न थालेपछि एकदमै सफा भएको छ. अब त्यसलाई अहिले लकडाउनको अवस्थामा कसरी के अरे यसलाई कन्टिन्यू गर्ने भन्ने हो भने, लकडाउनको अवस्थामा अघि उत्तमजीले पनि देखाएको ग्राफमा ठ्याक्कै अप्रिल 11 पिक भएको थियो र त्यति बेला केही समय चाहिँ पानी नपर्दाखेरि पनि त्यो बढी भएको थियो र त्यस बेला चाहिँ आएको मेरो विचारमा त्यो चाहिँ आगो बाल्नले हो अथवा चाहिँ गार्बेज अथवा चाहिँ फरेस्ट फायरहरूको कारणले हुनुपर्छ. त्यस्तो त्यो एक्टिभिटीलाई नियन्त्रण गर्नुपर्छ. फरेस्ट फायर पनि सायद लकडाउनको बेला चाहिँ वन जङ्गलमा हेर्ने मान्छे पनि कोही नभएकोले पनि सायद त्यति बेला फरेस्ट फायर बढेको हुनसक्छ. त्यसपछि पानी सानी परेपछि त्यो रोक्यो होला. अघि उत्तमजीले पनि भन्नुभएको थियो जस्तै विराटनगरमा त्यसको लकडाउनको इफेक्ट खासै देखाएको छैन एयर पोल्युसनमा भन्यो भने, त्यो पनि सायद त्यहाँनिरको चाहिँ अर्को दुइटा चाहिँ कारण भनेको हाउसहोल्ड फ्युल. त्यतातिर काठमाडौँमा धेरै जसोले इलेक्ट्रिसिटी अथवा एलपिजी युज गर्छ भने उतातिर धेरैले अहिले पनि के अरे बायोम्यास फ्युल युज गर्छ जसले चाहिँ धेरै पल्युसन गर्छ विराटनगर वरिपरि भनौँ गाउँघरमा. त्यो पनि एउटा कारण हो भने अहिले हामीले के पनि देखिरहेका छौँ भन्दाखेरि गहुँबालीलाई काटेर अनि बाँकी त्यो त्यसको चाहिँ जुन चाहिँ छली छ त्यसलाई चाहिँ जलाउने काम पनि भएको छ. धेरैले चाहिँ के पनि लेखेको छ भन्दाखेरि तराईबाट इन्डियातिर लान्थ्यो, अहिले लकडाउन हुँदाखेरि त्यो लानु पाएको छैन, जसले गर्दाखेरि खेतमै त्यो जलाउने काम पनि भएको छ. त्यसैले यो एग्रिकल्चर रेजिड्यू र एग्रिकल्चर रेजिड्यूको बर्निङ, दोस्रो भनेको किचनमा कुकिङको लागि बायोम्यास फ्युल बर्निङ र तेस्रो भनेको वेस्ट बर्निङले गर्दाखेरि पनि पल्युसन धेरै भएको हुनसक्छ. प्लस अघि भने जस्तो फरेस्ट फायर छँदैछ. थ्याङ्क यू. त्यो मैले चाहिँ अलिकता ब्रिफली त्यो फरेस्ट फायरको कुरामा चाहिँ ब्रिफली यो मोडिस भन्ने अमेरिकाको सेटेलाइट त्यसको पनि एकचोटि हेरेको थिएँ. धेरै नै एक्टिभ फायरहरू नेपालमा त्यो सेटेलाइटको तस्विरहरू तपाईँले पनि अघि देखाउनु भएको थियो र त्यसले चाहिँ डेली अपडेटहरू पनि गरिरहेको हुन्छ. त्यो हेर्दाखेरि पनि एक्टिभ फायरहरू त्यो बेलामा चाहिँ धेरै नै देखिन्थ्यो. अब त्यसलाई चाहिँ अलिकता त्यसको कोरिलेसन के छ भनेर त मैले त हेरिनँ होइन, तर अब एउटा चाहिँ स्पेकुलेसन चाहिँ त्यसको कारण पनि हो भन्ने लाग्छ. यहाँ एउटा अर्को जिज्ञासा छ, एमजिएस भनेर लेख्नु भएको छ उहाँको नाम चाहिँ. यो मास ट्रान्सपोर्टेसन सिस्टम काठमाडौँमा इम्प्रुभ गर्ने आयोजनाहरू पाइपलाइनमा के छ, साझा बसभन्दा अरू चाहिँ इनिसिएटिभहरू के छन् भनेर सायद यो भूषण दाईलाई नै सोधेको होला. के छन् भनेर मलाई पनि थाहा छैन धेरै होइन. अब बेसिकली सुन्दै आएको, पत्रिकामा पढ्दै आएको चाहिँ हो, मेट्रोको लागि स्टडी भइरहेछ भनेर मेट्रोको लागि इन्भेस्टमेन्ट बोर्डबाट पनि प्रस्ताव आह्वान गरेका थियो. मेट्रो बेसिकली दुईवटा लाइन, एउटा इस्ट वेस्ट लाइन र एउटा चाहिँ नर्थ साउथ लाइनको लागि भनेर, त्यसमा थप काम के भएको छ मलाई थाहा छैन. केही स्टडीहरू त्योभन्दा अगाडि एउटा के अरे दुई तिनवटा टिमले गरेका छ मेट्रोको स्टडीहरू, तर यो भनेको एकदमै प्रिलिमिनरी स्टडीहरू हुन्. मेट्रो भनेको लङ टर्म हो, अहिले तुरन्त हुनेवाला होइन. त्यो सुरु स्टडीहरू सुरु गरिहाले पनि 10-15 वर्ष लाग्छ. त्योभन्दा चाँडो के गर्न सकिन्छ भनेर बस ऱ्यापिड ट्रान्जिट अथवा बसलाई छुट्टै लेन दिएर कुदाउने रिङ रोडमा गर्न सकिन्छ भनेर कि भनेर अगेन इन्भेस्टमेन्ट बोर्डबाट प्रस्ताव आउन, लास्ट इन्भेस्टमेन्ट फोरममा प्रस्ताव आउन गरेको हो. मैले थाहा भएसम्म त्यसमा कसैले प्रस्ताव राखेको छैन, त्यसैले त्यो त्यतिकै छ. त्यसमा बेला बेलामा कुरा निक्लिन्छ त्यो गर्ने भनेर. इभन अहिलेको 15th प्लानले पनि एनपिसीले जुन चाहिँ सब्मिट के अरे ल्याएको छ त्यसमा पनि त्यसको नाम चाहिँ छ, तर त्यो त्यतिको चाहिँ छैन थप.
बाँकी त्यसपछि भनेको बस नै हो. बस सिस्टम इम्प्रुभमेन्ट इज भेरी इम्पोर्टेन्ट. बस सिस्टम इम्प्रुभमेन्टको लागि अहिले साझा यातायातले एकदमै सानो काम गरिरहेछ भनौँ न, 71 बसलाई लाने र त्यसपछि बिजुली बस ल्याउने काम भइरहेछ. तर तपाईँले न्युजमा पनि सुन्यो होला, त्यो अहिले रोकिरहेछ. किन भन्दाखेरि जुन चाहिँ नेपाल सरकारले साझा यातायातमा इन्भेस्ट गरेको थियो, सेयर किनेर 3 अरब रुपियाँ इन्भेस्ट गर्ने भनेर भनेको थियो र इन्भेस्ट पनि गरेको थियो, त्यो अहिलेको लागि रोक्नु भनेर चिठी आएकोले त्यो चाहिँ प्रक्रिया रोकिरहेछ. त्यसैले त्यो कहीँ अगाडि बढाएको छैन, त्यसलाई अगाडि बढाउनु पर्छ. पर्टिकुलरली अहिलेको यो कोभिडसँग हेर्ने हो भने पनि अहिले के देखिन्छ भन्दाखेरि ए एयर पोल्युसन घटाउनुपर्छ भनेर क्लियर छ, त्यो कोभिड र एयर पोल्युसनको बिचको रिलेसनसिपले पनि त्यो भन्छ. दोस्रो भनेको हाम्रो चाहिँ इकोनोमीमा यसले ठुलो असर पर्छ र हाम्रो सबभन्दा ठुलो व्यापार घाटाको कारण भनेको तेल नै हो. हुन त तेलको के अरे कस्ट अहिले धेरै नै घटेको छ विश्व बजारमा, तैपनि तेलको खपत घटाउनु त्यति एकदम आवश्यक छ र स्पेसली एनर्जी सेक्युरिटीको कारणले गर्दाखेरि पनि. तेस्रो अघि पनि हामीले भन्यौँ, सायद यो कोभिडको कारणले के हुन्छ भन्दाखेरि मानिसहरू बस चढ्न अथवा कुनै पनि पब्लिक ट्रान्सपोर्ट सफा टेम्पो पनि हुनसक्छ चढ्न डराउला अथवा भेरी क्राउडेड प्लेसेसमा जान डराउला. त्यो अवस्थामा के अरे पब्लिक ट्रान्सपोर्टेसनलाई सेफ र रिलायबल र आरामदायी बनाउनु पर्यो अथवा एउटा एउटा अट्र्याक्टिभ अप्सन बनाउनु पर्ने हुन्छ. त्यो अट्र्याक्टिभ बनाउने क्रममा पनि इलेक्ट्रिक भेहिकलले डेफिनेटली हेल्प गर्छ. त्यसले गर्दाखेरि त्यो पल्युसन मात्रै नगर्ने होइन कि त्यसको भाइब्रेसन पनि कम हुने, त्यसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ भनौँ न राइडर्सलाई एउटा राम्रो एक्सपिरियन्स दिने भएको हुनाले पनि त्यसमा लगानी गर्नुपर्ने आवश्यक छ. अहिले मैले सुन्नमा आएको भनेको अब त्यही के अरे काठमाडौँमा अब साझा यातायात नगरिकन मिनिस्ट्री अफ फिजिकल ट्रान्सपोर्ट एन्ड इन्फ्रास्ट्रक्चरले गर्ने नै भनेर भन्नुभएको छ. अब त्यो प्रोसेस कहाँ पुग्यो मलाई थाहा छैन, अहिलेको लागि त्यति नै रोकेँ मैले. थ्याङ्क यू. प्रकाश जी तपाईँको अनम्युट गर्नुपर्छ. अनम्युट गर्नु पर्यो. हेमजीले एउटा जिज्ञासा राख्नु भएको छ, सायद डाक्टर उत्तमलाई होला. यो पोखरामा चाहिँ यो PM 2.5 र PM 10 खासै भिन्नता किन नदेखिएको होला, यसको कारण के होला भनेर सोध्नु भएको छ. टु बी अनेस्ट है, त्यसको कारण मलाई खोतालने अझैसम्म समय भएको छैन. किनभने हामीले त्यो 40 यो चाहिँ मैले बोनस जस्तो हो, त्यो पोखरा र विराटनगरको जुन स्लाइडहरू जुन रिजल्ट्सहरू तपाईँहरूलाई आज बिहान देखाएँ त्यो चाहिँ बोनस भनौँ न. किनभने हाम्रो रिसर्चमा चाहिँ हामीले 40 विश्वको सहरहरू हेर्या हो, नेपालको एउटा मात्रै काठमाडौँको चाहिँ डेटा थियो, त्यो पनि हाम्रो क्राइटेरियामा मिट गर्ने डेटा थियो. तर अहिले पोखराको र विराटनगरको त्यो क्राइटेरिया मिट गर्दैन, त्यो भएर मैले यो लास्ट January 1 यो चाहिँ अहिले April 24 डेटालाई चाहिँ बिहान एकचोटि प्लट गरौँ न त भनेर प्लट गरा हो होइन. त्यो भएर पोखरा र विराटनगरमा त्यो के कारण हो, किन त्यस्तो आयो भनेर त्यो चाहिँ मलाई थाहा छैन. त्यसलाई अब एकचोटि अलिकता बढी नै अनुसन्धान गर्नु पर्ला त्यसमा. र अर्को एउटा यहाँ प्रश्न मलाई पठाउनु भएको छ है, what might be the role of urban forestry development on pollution control भनेर भनेको छ होइन. अब मेरो विचारमा मैले पढे अनुसार हामीले जुन अहिले एउटा प्रोजेक्ट मैले भने नि एउटा प्रोजेक्ट गरिरहेका छौँ हामीले चाहिँ ग्रिनरी अर्बन ग्रिनरी र पब्लिक हेल्थ अनि पोल्युसनको के रिलेसनसिप छ भनेर. अनि त्यसमा चाहिँ हामीले सेटेलाइट डेटाहरू मोनिटरिङ गरिरहेका छौँ, सेटेलाइट डेटाहरू एनालाइज गरिरहेको छौँ. अनि त्यो गर्दाखेरि चाहिँ हामीले काठमाडौँमा जस्तै रिभर करिडोरहरूमा बढेको ग्रिनरी बढेको पाएको थियौँ, तर म काठमाडौँ आएर हेर्दाखेरि अलिकता त्यस्तै देखेँ पनि है अब्जर्भेसनबाट. अनि अब यो अर्बन फरेस्ट्रीको त एकदमै रोल हुन्छ जस्तो लाग्छ होइन, एयर पोल्युसन घटाउनलाई होइन. र विश्वका सबै सहरहरूमा चाहिँ अर्बन फरेस्ट्री, अब तपाईँको अमेरिकामा अहिले हेर्नुहुन्छ भने 60s तुलनामा अमेरिकाको धेरै सहरहरू यतिखेर त्योभन्दा बढी ग्रिन होइन. त्यहाँ चाहिँ अमेरिकाको हरेक धेरै जसो सहरहरूमा चाहिँ ग्रिनरी ग्रिन स्पेसहरू बढेको पाउँछौँ कि. अब अनि अब त्यो चाहिँ अर्बन फरेस्ट्रीको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ. र प्रब्लम
त्यहाँ के देख्छु भने जस्तै हाम्रोमा अर्बन फरेस्ट्री अर्बन पार्कहरू डेभलप गर्ने अनि त्यसपछि अब रोडको वरिपरि चाहिँ बिरुवाहरू रोप्ने क्रममा पनि त्यो स्पेसिसहरू सेलेक्सन गर्ने होइन अब धुप्पीहरू वा आई डोन्ट नो है अब त्यो जे पाए त्यही इन्डोर प्लान्टहरू पनि त्यहाँ लगेर इन्डोरको लागि फिट हुने प्लान्टहरू रोपेको अब नर्सरीबाट जे पाउँछ त्यही ल्याएर रोपेको देखिन्छ होइन तर अब त्यो अलिकता सिस्टमेटिक हिसाबले चाहिँ अब पोल्युसन कन्ट्रोललाई एउटा चाहिँ टार्गेट गर्ने हिसाबले चाहिँ अब सडकको वरिपरि रोप्ने पार्कमा रोप्ने होइन कहाँ कहाँ रोप्ने बिरुवा त फरक फरक छ नि त त्यसको चाहिँ धेरै अनुसन्धानहरू पनि भएको छ त्यसलाई आधार गरेर हामीले बिरुवाहरूको सेलेक्सन गर्नुपर्छ काठमाडौँलाई जस्तो लाग्छ र अर्को त्यही नै हो अहिले जस्ट टु एड टु द्याट त्यसमा अर्बन फरेस्ट्रीकोमा विभिन्न स्टडिजहरूले पनि के देखाएको छ भने देयर वाज वान स्टडी द्याट वाज डन फ्रम भेरियस सहरहरूमा रोड साइड ट्रीले मात्रै पनि कति घटाउन सक्छ भन्दाखेरि रोड साइड ट्रीले त्यो त्यहाँको पल्युसन लेभल विशेष गरिकन पर्टिकुलर म्याटर चाहिँ अप टु 24% पनि घटाएको चाहिँ एभिडेन्सहरू देखाएको छ सो डेफिनेटली कार्बन डाइअक्साइड लिने त छँदैछ ट्रिजहरूले त्यो बाहेक पनि पल्युसन लेभल अथवा स्पेसली त्यो घटाउन सक्छ र अर्को के पनि गर्छ भन्दाखेरि डाइरेक्टली पोल्युसन घटाउने आफ्नो ठाउँमा छ तर अर्को भनेको स्ट्रिटलाई बेसिकली अर्बनमा चाहिँ हामी स्ट्रिट भन्छौँ रोड भन्दा पनि स्ट्रिटहरूलाई अलिकति हिँड्न र साइकल चढ्नको लागि थप आरामदायी बनाउँछ विच विल इन्करेज वकिङ एन्ड साइक्लिङ र त्यसले गर्दाखेरि पनि फेरि पोल्युसनलाई इन्डिरेक्ट इफेक्ट पर्न गर्छ अथवा चाहिँ त्यो वातावरण थप सफा गर्नलाई इन्डिरेक्टली त्यसले हेल्प चाहिँ गर्छ थ्याङ्क यू मैले यहाँ अरुणजीले अर्बन हिट आइल्यान्ड इफेक्टलाई नि कम गर्छ नि हैन अरुणजी तपाईँले यहाँ हात उठाइराख्नु भएको छ तपाईँ केही जिज्ञासा राख्दै हुनुहुन्छ हजुर राख्न पाउँछु भने हजुर प्लिज हस् नमस्कार म अरुण भक्त श्रेष्ठ भूषणजी र उत्तमजीलाई धन्यवाद र आयोजनाको लागि पनि मेरो दुईटा छोटो क्वेसन छ है अब पहिलो चाहिँ यो एयर क्वालिटी मोनिटरिङको विषयमा छ होइन हुन त भूषणजीले आफूले त्यो भनौँ न अब त्यो हाउस होल्ड लेभलमा मोनिटरिङ गरिरहेको छु भन्ने कुरा त गर्नुभयो तर त्यो आफ्नो इन्डिभिजुअल क्यापेसिटीमा आफ्नो इन्ट्रेस्टको लागि इन्फर्मेसनको लागि गर्नु र मोनिटरिङको कति चाहिँ जरुरी छ भन्ने कुरा त भन्न नपर्ला मेरो चाहिँ इन्डिकेसन यो आजकल यो रोड साइडमा यो के अरे स्मार्ट डस्टबिनको नाममा जुन त्यो मोनिटरिङ भइरहेछ नि त्यसको विषयमा हो अब यस्तो किसिमको मोनिटरिङले कस्तो असर पार्ला यसले कन्फ्युजन बढाउला कि अहिले कन्ट्रिब्युट गर्ला यो के यसले चाहिँ के प्यारामिटर मोनिटरिङ गरिरहेछ र यसले देखाएको के हो भन्ने पनि थाहा नहुने अवस्थामा यसको उपादेयता के होला र यसलाई अलिकति भनौँ न गाइडलाइनहरू इस्टाब्लिस गर्नुपर्ने देखिन्छ कि देखिँदैन एउटा कुरा त्यो हो अर्को चाहिँ अलिकति भनौँ न ब्रडर लेभलमा छ त्यो त अलिक टेक्निकल कुरा भयो यो जुन कोभिडको सिचुएसनले धेरै च्यालेन्जेसहरू हुँदाहुँदै पनि केही भनौँ न लेसन लर्न गर्ने र भविष्यको लागि चाहिँ अलिकति राम्रो बाटोमा लाने अवसर दियो भन्ने त हामीले बस गरिहाल्यौँ अब यसबाट कसैलाई फाइदा भयो भने इन्भाइरोमेन्टलाई हल्का फाइदा भएको जस्तो देखिन्छ होइन अब यसलाई लङ टर्ममा कसरी सस्टेन गर्ने सायद यही नै हो हाम्रो अहिलेको च्यालेन्ज अब धेरै अब अहिलेको बस चाहिँ के छ भनेदेखि अब विश्व चाहिँ अब पहिलाको अवस्थामा फर्किनु सक्दैन सक्ने स्थिति छैन भन्ने बहसको सन्दर्भमा हामीले यसलाई चाहिँ कसरी पोजिटिभली लान सक्छौँ अब हाम्रो बिहेभियरल एस्पेक्टमा जुन अहिले फोर्सफुल्ली आएको परिवर्तनलाई अलिकति प्र्याक्टिसमा र ट्रेन्डमा कसरी लान सक्छौँ रिसोर्स कन्सम्सनलाई कसरी हामीले चाहिँ भनौँ न अलिक इफिसियन्ट बनाउँछौँ विशेष गरेर एनर्जी कन्जम्सनको लागि र चाहिँ अहिलेको ठुलो भए अहिलेको हात्ती भनौँ न अब भनेको क्लाइमेट चेन्ज हो है अरू इन्भाइरोमेन्टल एस्पेक्ट जे जति कुरा गरे पनि क्लाइमेट चेन्ज इज द बिग एलिफेन्ट इन द रुम होइन र चाहिँ अहिलेको लर्निङबाट चाहिँ अब यो कसरी चाहिँ क्लाइमेट चेन्जसम्मलाई पनि कन्ट्रिब्युट गर्ने किसिमको हाम्रो लङ टर्म बिहेभियरल चेन्जहरू ल्याउन सकिन्छ
सस्टेनेबल भनौँ न लाइभलीहुड कन्जम्सन प्याटर्नहरू ल्याउन सकिन्छ, यस्तो विषयमा पनि अलिकति केही हाइलाइट गरिदिनु भए यहाँहरूले साह्रै नै उपयोगी हुने थियो जस्तो लाग्छ। मेरो जिज्ञासा चाहिँ यति नै हो, धन्यवाद। अरुणजी तपाईँको अलिकति परिचय पनि दिनुहुन्छ कि? ए हजुर, म अरुण भक्त श्रेष्ठ हो। म चाहिँ एसी मोडमा काम गर्छु, रिभर बेसिन एन्ड क्रायोस्फियर भन्ने प्रोग्राम म्यानेज गर्छु। अब अहिले चाहिँ वर्किङ फ्रम होम भनेर घरबाटै गरिरहेको छु। हस्, धन्यवाद हामीसँग जोडिनु भएकोमा। भूषण दाई, अरुणजीलाई क्लाइमेट चेन्जको बारेमा भनिराख्नुपर्ने त एकदमै आवश्यक छैन, उहाँ नै यसको विज्ञ हुनुहुन्छ र डेफिनेटली तपाईँहरूबाटै सिक्नुपर्ने हो। हाउ डु वी युज द लेसन्स यो डिजास्टर, यो भनौँ न महामारीबाटको लेसन्सलाई हाउ डु वी टेक फरवर्ड फर क्लाइमेट चेन्ज। र यो आई थिङ्क दिस इज समथिङ द्याट इज डिस्कस्ड एकदमै धेरै मोर फ्रम अ साइन्टिफिक पर्सपेक्टिभ, रिसर्च पर्सपेक्टिभ र इभन फ्रम अ पोलिटिकल पर्सपेक्टिभ, अथवा चाहिँ कसरी चाहिँ संसारलाई एकजुट बनाउन सकिन्छ क्लाइमेट चेन्जसँग जुझ्नको लागि। त्योभन्दा पहिला तपाईँको जुन पहिलो प्रश्न थियो मनिटरिङको विषयमा, यस, मनिटरिङ भनेको दुई तिन लेभलको मनिटरिङ हुन्छ। हामीले गर्ने मनिटरिङ भनिहालेँ, इट्स अ कम्युनिटी बेस्ड मनिटरिङ, मेरो आफ्नो इच्छा भएकोले गरेको हो र त्यसको चाहिँ लिमिटेसन्स पनि थाहा छ। र इनफ्याक्ट अहिले नै भन्ने हो भने यो अहिले मैले डिभाइस केही दिन भयो मैले युज गरेको छैन, बिकज आई थिङ्क द्याट त्यसको चाहिँ त्यसलाई अलिकति जुन भ्यालिडेट गर्नुपर्ने अलिकति गर्नु सकिरहेको छैन। त्यसको सुरु गर्दाखेरि हामीले इसिमोडले कोही सहयोगबाट जुन चाहिँ राखेका थियो एयर क्वालिटी मनिटरिङ स्टेसनहरू, तिनीहरूसँग राखेर त्यसलाई चाहिँ भ्यालिडेट गर्ने गरेर गरेका थियौँ। र मेरो विचारमा त्यो मनिटरिङको भनेको दुई तिनवटा उद्देश्य हुनसक्छ। वान इज डेफिनेटली रिसर्च, र रिसर्चको लागि मनिटरिङ गर्नुपर्छ, त्यसको लागि राम्रो डेटा चाहिन्छ, रेगुलर रिलायबल डेटा चाहिन्छ। दोस्रो भनेको अवेरनेस एडभोकेसीको लागि, होइन, त्यसको लागि राम्रो भए सकेसम्म राम्रो डेटा चाहिन्छ, बट इट डजन्ट ह्याभ टु बी पर्फेक्ट एज सच, जनरल ट्रेन्ड दिनुपर्ने डेटा हो। र अर्को भनेको, तेस्रो भनेको इज फर प्लानिङ पोलिसी मेकिङ एट्सेट्रा, त्यो भनेको पोलिसी मेकरले बुझ्ने खालको त्यो डेटालाई एनालिसिस गर्नुपर्ने हुन्छ। अघि उत्तमजीले पनि भन्नुभएको थियो, वाट वी क्लियरली निड इज टु गो बियोन्ड डेटा कलेक्सन। अहिले आएर स्पेसली एयर क्वालिटी मनिटरिङमा चाहिँ के भएको छ भन्दाखेरि, लास्ट तिन चार वर्षमा धेरै मनिटरिङ स्टेसनहरू थपिए। काठमाडौँमै हेर्ने हो भने तपाईँको धुलीखेलमा छ, किर्तिपुरमा छ, शङ्ख पार्कमा छ, एक्सेट्रा। तर ती डेटाहरूको रिलायबिलिटी, ती डेटाहरूको लाई कसरी एनालाइज गर्ने, कलेक्ट गर्ने, एनालाइज गर्ने, युटिलाइज गर्ने चाहिँ काम चाहिँ भएको छैन, त्यसमा चाहिँ गर्नुपर्छ। र दोस्रो भनेको त्यसको एक्सेसिबिलिटी, पर्टिकुलरली फर रिसर्चर्स, होइन भने सबैलाई त्यसको एक्सेस दिनुपर्ने चाहिँ आवश्यक छ। त्यसैले मैले हेर्दाखेरि पनि, जस्तै आज मैले देखाउँदाखेरि पनि, मैले युज गरेको डेटा भनेको गभर्मेन्ट अफ नेपालको डेटा भन्दा पनि युएस गभर्मेन्टले निकालेको डेटा युज गरेँ, किनभने द्याट सिम्स टु बी अ लिटल बिट मोर एक्सेसेबल र पोसिबली मोर रिलायबल पनि हुनसक्छ कि भनेर पनि हो। ह्याभिङ सेड द्याट, नथिङ अगेन्स्ट गभर्मेन्ट नेपालको डेटा, त्यो रिलायबल छ होला, जस्ट बेला बेलामा अलिकति डेटा ग्याप्सहरू देखिन्छ। सो डेटा, डेटा म्यानेजमेन्ट भेरी मच नेसेसरी कम्युनिटी लेभलको। स्मार्ट डस्टबिनमा राखेको जुन चाहिँ एयर क्वालिटी मनिटरिङको डिभाइसेसहरू छन्, त्यसले दिने पनि हेर्दाखेरि चाहिँ पिएम 2.5 डेटा चाहिँ देखिन्छ, तर आई एग्री त्यसको रिलायबिलिटी चाहिँ क्वेस्चनेबल छ। कुनै पनि डिभाइसलाई बेला बेलामा त्यसलाई भ्यालिडेट गर्नुको लागि त्यसलाई चाहिँ त्यसको चाहिँ कतिको राम्रो काम गरिरहेको छ भनेर हेर्नुपर्ने छ। त्यो भएको जस्तो लाग्दैन, त्यो त्यो प्रोजेक्टको उद्देश्य नै त्यो एयर क्वालिटी डेटा भन्दा पनि त्यो तलको ठुलो मार्केटिङ गर्नको लागि स्पेस जस्तो लाग्छ, र त्यो स्पेस युटिलाइज भएको छ। र इभन फ्रम अ वेस्ट म्यानेजमेन्ट पर्सपेक्टिभ, त्यो स्मार्ट डस्टबिन नै पनि कति युज भएको छ त्यो चाहिँ क्वेस्चनेबल छ, किनभने त्यसमा स्मार्ट डस्टबिन छ, मोबाइल रिचार्ज गर्नलाई सानो एउटा त्यो पनि छ, युबिएस डिभाइस पनि छ, युएसबी डिभाइस, त्यो सबै कति युटिलाइज भएको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। आई थिङ्क एज अफ नाउ ओन्ली द एडभर्टाइजिङ बोर्ड इज युज्ड। र जहाँसम्म अगेन क्लाइमेट चेन्ज र ओभरअल इन्भाइरोमेन्टको कुरा छ, उत्तमजी अल्सो क्यान रिस्पोन्स टु इट, उहाँले दुई तिनवटा राम्रो आर्टिकल लेख्नु भएको छ, हाउ पिपल्स हेल्थ इज कनेक्टेड टु द प्लानेट्स हेल्थ भनेर, र त्यसमा चाहिँ थप डिस्कसन उहाँले नै गर्नुहुन्छ होला। थ्याङ्क यू भूषणजी, थ्याङ्क यू अरुण सर फर सच अ इल्युमिनेटिङ क्वेसन्स है। अब त्यो डेटाको बारेमा, रिलायबिलिटीको बारेमा भूषण दाईले भनिसक्नु भएको छ। मैले चाहिँ जुन अहिले अबको विश्व, होइन, अब सबैले भनिरहेका छन् कि अब कोभिड पछिको विश्व चाहिँ कोभिड अघिको जस्तो हुँदैन, अब फेरि
बिजनेस एज युजलमा चाहिँ फर्किन्न कि विभिन्न कारणले भन्ने कुराहरू आइरहेको छ. अब हामीले मैले अस्ति पनि एउटा पेपरमा पनि लेखेको थिएँ जस्तै क्लाइमेट चेन्ज होइन, अब त्यसपछि यो पोल्युसन, इन्भेजिभ स्पेसिज होइन, जस्तो यो जुन ग्लोबल चेन्जको ड्राइभर्सहरू छन्, अब अझ ठुलो त प्लास्टिक पोल्युसन है, त्यो पनि ठुलो चाहिँ हो, अनि बायोडाइभर्सिटी लस. त्यसमा चाहिँ त्यसलाई ट्याकल गर्नको लागि हामीले यो चाहिँ आइपिबिएस भन्छ, आइपिसिसी जस्तै बायोडाइभर्सिटी र इको सिस्टम सर्भिसेसको होइन, अनि त्यसमा चाहिँ लास्ट इयर हाम एउटा रिपोर्ट आएको छ, त्यसमा म पनि इन्भल्भ थिएँ एज अ लिड अथर, हाम्रो नकुल दाई पनि हुनुहुन्थ्यो इसिमोडबाट होइन. अनि त्यसमा चाहिँ हामीले ट्रान्सफर्मेटिभ चेन्जको कुरा गरेका छौँ. ट्रान्सफर्मेटिभ चेन्ज भनेको अब अहिले गरिराखेको भन्दा अब फरक हिसाबले गर्ने भनेर, अब ट्रान्सफर्मेटिभ चेन्ज फ्रम गभर्मेन्ट, ट्रान्सफर्मेटिभ चेन्ज फ्रम बिजनेसेस, ट्रान्सफर्मेटिभ चेन्ज फ्रम पब्लिक र इन्डिभिजुअल्स होइन. अब त्यसमा चाहिँ हामीले आफैले अब सुरुमा त हरेक लेभलको डिसिजन्स, नट ओन्ली द पोलिसी मेकर होइन, डिसिजन मेकर त हामी पनि त हो नि, हाम्रो आफ्नो साइकल चढ्ने कि अब चाहिँ गाडी चढ्ने कि साझा बस चढ्ने कि वा चाहिँ गाडी चढे पनि अब इलेक्ट्रिक भेहिकल चढ्ने कि कुन चढ्ने भन्ने त हाम्रो आफ्नो डिसिजन पनि त हो नि होइन. अनि आफ्नो पनि एउटा ट्रान्सफर्मेटिभ चेन्ज हाम्रो आफूमा पनि ल्याउनु पर्यो, हाम्रो आफ्नो बानी व्यवहारमा पनि होइन. अर्को एउटा चाहिँ जुन बिजनेसेसहरूमा जुन इन्सेन्टिभ्स मेकानिजम छ, त्यो इन्सेन्टिभ्स मेकानिजम चाहिँ कस्तो भने, अहिले चाहिँ नेचरलाई डिस्ट्रक्सन गर्दाखेरि चाहिँ उनीहरूले इन्सेन्टिभ्स पाउने खालको छ, नेचरलाई कन्जर्भ गर्नलाई भन्दा पनि नेचरलाई हार्म गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ इन्सेन्टिभ्स दिने खालको वा पनिस नहुने खालको भनौँ न. जस्तै अब बागमतीमा ढल मिसाउँदाखेरि पनि हामीलाई वा चाहिँ खासै मतलब छैन नि, विकासको नाममा अब ड्याङ ड्याङ रुख काट्दाखेरि पनि वा नेचरलाई डिस्ट्रोय गर्दाखेरि पनि हामीलाई चाहिँ त्यस्तो चाहिँ पनिस गर्ने छैन, अनि उनीहरूले चाहिँ त्यही इन्सेन्टिभ्सको रूपमा लिइरहेका छन् नि त बिजनेसेसहरूले पनि होइन. अब म सानै हुँदा मैले एउटा उदाहरण चाहिँ, हाम्रो चाउचाउ खाँदाखेरि चाहिँ आठवटा चाउचाउको खोल लग्यो भने चाहिँ तपाईँको के हुन्थ्यो भने एउटा सान पेन वा कचौराहरू दिन्थे कि होइन, भने मतलब अब हामीले फोहोर उनीहरूलाई नै रिटर्न गर्थ्यौँ त कम्पनीजहरूलाई नै. तर आज अब नेपालमा 50,000-100,000 थरी चाउचाउहरू बन्छ, तर नोबडी अब आर रेस्पोन्सिबल होइन, इज रेस्पोन्सिबल के त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि होइन, उनीहरूले गरेको वेस्ट गभर्मेन्टले उठाइदिनु पर्ने होइन, त्यो छ नि त. अनि त्यो एउटा भयो, अब हामीले त्यो इन्सेन्टिभ्स र पनिसमेन्टको मेकानिजमलाई नै अलिकता नेचर बेस्ड रूपमा चेन्ज गर्नु पर्यो. र अर्को चाहिँ यो ओभरअल इकोनोमीमा, मैले अस्ति पनि एउटा आर्टिकल लेख्दाखेरि कुरा गरेको थिएँ कि ओभरअल इकोनोमीमा आज जुन एक्सटर्नालिटिज, इन्भाइरोमेन्टल एक्सटर्नालिटिजको कुराहरू होइन, जस्तै पोल्युसन गरेका छ, अब कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड उत्सर्जन गरेका छ जसको कारण क्लाइमेट चेन्ज हुन्छ, तर त्योलाई चाहिँ पनिस गर्ने वा त्यसलाई रेगुलेट गर्ने मेकानिजम अझसम्म राम्रो छैन नि त. अब प्यारिस एग्रिमेन्ट भयो, त्यो अब फेरि अमेरिकाले हात झिक्दियो होइन, अब के हुने हो थाहा छैन नि त. अब त्यो भएर एउटा नेसनल इन्टरनेसनल लेभलमा पनि त्यो मेकानिजम आवश्यक होला सायद है. अब यो अलिक बढी थ्योरिटिकल कुरा भयो, तर त्यो भयो भने सायद अब किनभने त्यो हुने जस्तो पनि देखिन्छ, किनभने अब भर्खरै तपाईँको अब मैले यसलाई किन इन्भाइरोमेन्टसँग जोड्न खोजेँ भने, जस्तै कोभिडको एउटा चाहिँ अब वेट मार्केट, चाइनाको वेट मार्केट भनेर आयो होइन, त्यसपछि अब सी जिनपिङले एउटा आर्टिकल पनि लेख्नु भएको छ होइन, अब चाहिँ नेचरसँग हाम्रो रिलेसनसिप चेन्ज हुनुपर्छ भन्ने टाइपको. अनि त्यसपछि चाइनामा चाहिँ इन्टर मिनिस्ट्रीहरूको मिटिङ पनि भयो, अनि उनीहरूले चाहिँ अब उनीहरूको चाहिँ जुन वाइल्ड लाइफको पोलिसिजहरूलाई पनि चेन्ज गर्दैछ, सो द्याट अब चाहिँ जस्तै अब पेट होइन, डगलाई पहिला उनीहरूले चाहिँ एनिमल लाइफ स्टकको रूपमा राख्ने रहेछ होइन, लाइफ स्टक भए त मासु खान नि भयो, जे गर्न नि भयो नि त, तर अहिले चाहिँ पेटको रूपमा राख्ने भनेर त्यो चेन्ज भएको छ होइन. भनेपछि अब अलिकता सायद अब वाइल्ड लाइफको त्यो रेगुलेसनमा पनि चेन्ज हुन्छ भने, मतलब एउटा अलिकता नेचरलाई, अलि हाम्रो सम्बन्धलाई
सुधार्ने किसिमको चाहिँ वातावरण हुन सक्छ कि भन्ने एउटा, तर अब फेरि ओभरअल अब फेरि अमेरिकाको पोलिसी पनि होला होइन, अब त्यसले पनि त इम्प्याक्ट गर्ला, तर पनि एउटा राम्रो चाहिँ के भयो भने यसले एउटा के मेसेज दिएछ भने हामीले चाहिँ अलिकता खुम्चिँदाखेरि नेचर चाहिँ अलिकता फ्लोरिस हुने हो कि भन्ने चाहिँ सन्देश चाहिँ दिएको छ। अब डिस्पाइट अल दिस सफरिङ अनि त्यसपछि अब ह्युम्यानिटीको ठुलो कस्टको बावजुद पनि त्यो चाहिँ हो। धन्यवाद गौतमजी, राम्रो एकदम चित्त बुझ्यो मलाई चाहिँ, धन्यवाद, धेरै जान्ने मौका पाएँ। अब एउटा मेरो भनाइ चाहिँ के भनेदेखि यो चाहिँ एउटा भनौँ अलिकति फिलोसफिकल पनि होला है, तर फिलोसफीले नै धेरै चिजलाई चाहिँ गाइड गर्छ यो। यसलाई चाहिँ एउटा रिसेट बटनको रूपमा पनि लिनुपर्छ कि जस्तो लाग्छ कि अब आई थिङ्क इट्स अ टाइम टु रिसेट आवर सेल्फ, आवर माइन्ड सेट, आवर बिहेभियर होइन। अब हार्ड बुट त नभनौँ, कोल्ड बुट नभनौँ, वार्म बुट भनौँ न, कुनै स्टेजमा फर्केर अनि एकचोटि फेरि रिभिजिट गरौँ होल हाम्रो चाहिँ जस्तो लाग्छ। सायद त्यसलाई चाहिँ अवसर लिन सकिन्छ होला। धन्यवाद, अन्तर्क्रिया गर्न पाएँ, धेरै धेरै धन्यवाद। धन्यवाद अरुण सर र उत्तम सरलाई। यहाँ अघि शेख महर्जनजीले पनि हात उठाउनु भएको थियो। शेख महर्जनजी, तपाईँको चाहिँ के जिज्ञासा थियो? सुन्दै हुनुहुन्छ? सुनिन्छ? हजुर सर, म एउटा के सोध्न मन लागेको थियो, जस्तै अहिले हाम्रो यो गभर्मेन्ट पोलिसीमा यो प्राय चाहिँ यो अर्बन ग्रिनरीमा यो स्कुललाई पनि एउटा पोलिसी लेभलमै त्यो एउटा म्यानुअलै तयार भइसकेको छ, ग्रिन स्कुल अथवा यो हरियाली स्कुल भनेर आइसकेको रहेछ। त्यो चिजलाई चाहिँ अब सबैले इनिसियली त्यसलाई लागु गर्यो भने चाहिँ सायद यो एयर पोल्युसनमा पनि त्यसले धेरै नै राम्रो रोल खेल्छ जस्तो लाग्छ। त्यही भन्न लागेको सर, यसमा चाहिँ हाम्रो संस्थागत रूपमा अथवा यो हाम्रो गभर्मेन्ट लेभलबाट बेसी के कुरा हुने हुनसक्छ भन्ने कुरा चाहिँ यसै जिज्ञासा लागेको थियो सर। सुन्नुभयो सर? सुने, थ्याङ्क यू शेखजी, सुने। आई थिङ्क हाम्रोमा, हाम्रो कन्ट्रीमै भन्ने नै हो भने पोलिसीहरूको खासै कमी छैन, ग्रिन स्कुल्स भन्नुहोस् अथवा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली के अरे नगरपालिकाहरू, यो सबैको लागि चाहिँ गाइडलाइनहरू छन्, पोलिसीहरू पनि नभएनन्। कहाँनिर मिसिङ छ भने मेरो विचारमा डिटेल पोलिसी, इन्भेस्टमेन्ट प्लान र प्लान अफ एक्सन र त्यसलाई फलोअप मोनिटरिङहरू गर्नेमा अलिकति कमजोर छ मेरो विचारमा। त्यहाँनिर चाहिँ हामी सबैले अलिकति चाहिँ ध्यान दिए हुन्छ होला। जस्तै काठमाडौँको एयर क्वालिटीकै भन्ने हो भने काठमाडौँको एयर क्वालिटीको लागि प्लानहरू नबनाए होइन, पहिला पनि बनाएको थिएँ, अहिलेको प्लान चाहिँ मोर भनिहाले, अघि पनि भने जस्तै यो इट्स एन्डोर्स्ड बाई द क्याबिनेट भन्यो। अब क्याबिनेटले एन्डोर्स गरेर प्लान हो भने त्यसलाई इन्भेस्ट गर्नु पर्यो, लगानी गर्नु पर्यो, त्यसमा लगानी के अरे कोही कोहीको अन छ जस्तै छ। यो गजेनजी तपाईँको म्युट अफ गरिदिए राम्रो हुन्थ्यो, म्युट गरे भने राम्रो हुन्थ्यो, त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ होला मेरो विचार। आई थिङ्क आवर के अरे फोकस सुड बी अन इम्प्लिमेन्टेसन होइन। रत्नजी यहाँ हुनुहुन्छ, रत्नजीले घरको पनि धेरै प्रयासपछि साइकल फ्रेन्डली सिटिज भनेर मेयरहरूको घोषणा पत्रमै पनि थियो, त्यसलाई इम्प्लिमेन्टेसनमा जानुपर्छ एन्ड द्याट इज वाट वी निड टु फोकस अन। ग्रिन स्कुल्स भेरी इम्पोर्टेन्ट, गर्नुपर्छ, त्यसमा डाउटै छैन। म अब रत्न राम श्रेष्ठज्यूलाई आफ्नो जिज्ञासा राख्नलाई अनुरोध गर्छु। रत्नजी धन्यवाद, भूषण दाई, उत्तम सर नमस्कार, अनि हाम्रो प्रकाश दाईले पनि। एक्चुली मेरो चाहिँ अब यो म क्वेसन चाहिँ होइन, म क्वेसन अब गर्नुभन्दा पनि खानु सजेसन राख्नु चाहे। अहिलेको जुन चाहिँ कोरोनाले सँगै अब एउटा रिसेन्टली अब नयाँ कुरा चाहिँ, अब नयाँ त होइन पुरानै हो, अब उठिरहेको कुरा चाहिँ इकोनोमी हो कि इकोनोमिक एन्ड भर्सेस इको सिस्टमलाई चाहिँ अहिले जुन किसिमले चाहिँ बाहिर एउटा डिस्कसनमा ल्याइरहेको छ, त्यो एक्चुली त्यसले एउटा सर्टेन लेभलमा एउटा इम्प्याक्ट त पार्छ भन्ने आशा लाग्छ। स्टिल त ह्युमन बिहेभियर चेन्जहरू चाहिँ चेन्ज हुन्छ भन्ने कुरा पनि अलिकति क्वाइट अप्टिमिस्ट हुनु पनि गाह्रो छ, किनभने मान्छेहरूको ट्रेन्ड छ अहिले टोटली नै कन्ज्युमरिजम र अनि यो क्यापिटलिजमको जुन र यो सिस्टमले गर्दाखेरि मान्छेहरू टोटली चेन्ज गर्नु पनि गाह्रो छ।
अब सँगै आयो जुन सिटीको इस्युजमा भन्नुपर्दाखेरि चाहिँ अब मैले मेरो चाहिँ एउटा के चाहिँ हो भने अब सिटीको प्याटर्नमा हेर्नु पर्दाखेरि बेसिकली विशेष गरी चाहिँ अहिलेसम्म जुन चाहिँ एयर पोल्युसनको कजको लागि मेजर फ्याक्टर भने सिग्निफिकेन्टली मेजर फ्याक्टर त अब ट्रान्सपोर्टेसनको सेक्टरबाट नै हुने रहेछ भन्ने कुरा त वर्ल्ड वाइड देखेको पहिलाको स्टोरी पनि अहिले नै हो तर अलिकति हाम्रो देशमा चाहिँ अब यो इस्युजहरूलाई एउटा चाहिँ अझै फैलाउनको लागि चाहिँ अब हामीले जतिसुकै रिसर्चहरू अहिले जति कुराहरू हुँदाखेरि चाहिँ प्रायः रिसर्च भएको चाहिँ इन्टरनेसनली बाहिरको होइन एउटा फरेन कन्ट्रिजहरू भएको रिसर्चसँगलाई चाहिँ रेफरेन्समा हामीले यहाँ चाहिँ त्यो ल्याएर चाहिँ कुरा भइरहेको हुन्छ अनि एउटा चाहिँ जस्तै अब नेपालमा पनि यहीँको एउटा काठमाडौँकै यसमा देशमा गएर एउटा राम्रो खालको रिसर्चहरू चाहिँ त्यति कम्प्रिहेन्सिभ वेमा चाहिँ भएको देखिन्न र यसमा त्यति धेरै लगानी पनि गरेको देखिन्न विभिन्न सङ्घ संस्था यावत सङ्घ संस्थाहरू हामी पनि छौँ अथवा नेपाल सरकार पनि छ तर पनि अब यो यसमा कम्पेरिटिभ स्टडी नभएको बुझ्दाखेरि चाहिँ अलिकति यो कुराहरू चाहिँ लगिङ एडभोकेसी र पोलिसीमा हेल्प गर्न सक्या सँगैसँगै पिपल्सहरूलाई पनि त्यसमा एवेर गर्न सक्या हो कि भन्ने मलाई चाहिँ एकदम फिल हुन्छ जस्तो अहिले काठमाडौँकै उसमा हेर्नुपर्दाखेरि चाहिँ तपाईँको 10-12 लाख 13 लाख पर आवरको भेहिकल्स कुद्छ यहाँ यहाँको एभरेज डिस्टेन्स एभरेज भेहिकल कति कुद्छ भन्ने कुराहरू होइन अनि सँगै तिनीहरूले युज गर्ने चाहिँ डेली कन्जम्प गर्ने चाहिँ ओइल पेट्रोलियम फ्युल्सहरूको कति गर्छ भन्ने कुराहरू त्यो रिसर्चमा आउनु पर्थ्यो र सँगैसँगै त्यो अहिले जस्तै अहिले हामीले जतिसुकै फ्युल्सहरू युज गरेको छ पेट्रोलियम जुन चाहिँ युरोको जुन चाहिँ क्वालिटी भन्दा त धेरै लो नै हो हामीले पाइरहेको जुन चाहिँ पेट्रोलियम चाहिँ फ्युल्सहरू लगभग मलाई लाग्छ आई मेट बी कन्फ्युज छु है मैले यो सेकेन्ड हो कि थर्ड यो युको त्यो स्ट्यान्डर्डको हामीले फ्युल युज गरेको छ भने अफकोर्सले हामीले त्यसबाट निस्कने स्मोकहरू त्यति राम्रो त हुने वाला नै भएन र सँगै यहाँ चाहिँ धेरै 20 वर्ष पुरानो जस्तो गाडीहरू चाहिँ हटाउँछु भने पनि अहिले पनि हटाएको छैन त्यस कारण यी कुराहरूलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ वेमा चाहिँ रिसर्च चाहिँ हुनु पायो भने अझै विशेष गरी उत्तम सर लगायत हाम्रो नाम पनि बिर्सनु भएको जर्मन पनि हुनुहुन्छ होइन सरको ग्रुप पनि हुनुहुन्छ एउटा रिसर्च चाहिँ गर्नु पायो भने अलिकति यसले यस्तो यस्तो कुरामा चाहिँ लगानी गर्यो भने चाहिँ यसमा चाहिँ अलिकति हामीले समय र इन्भेस्टमेन्ट गर्न सक्यो भने चाहिँ अलिकति अलिकति देशमा गएर कुरा गर्नु पनि सजिलो पनि हुन्थ्यो खास मेरो सजेसन नै हो र अहिले चाहिँ उत्तम सरको मैले विभिन्न आर्टिकलसँगै उहाँको अरू पनि धेरै आर्टिकल हेरिरहन्छु अहिले मैले पनि यो कोरोनाको यो लकडाउनको समयमा अहिले चाहिँ यो एनिमल मिट्स चाहिँ लाइफ स्टकले गर्दाखेरि कति संसारमा चाहिँ यो समस्याहरू आइरहेको छ जस्तै एभ्रिडे हामीले चाहिँ 2-3 3 billion बराबरको चाहिँ एनिमल्सहरू सेक्रिफाइस हुँदो के त्यसलाई चाहिँ काटिँदो रहेछ बिकज अफ द हाम्रो मिट हेबिट्सहरू यस्तो कुराहरू छ होइन कटन्स हाम्रो टेक्सटाइल्सको कुरा गर्दाखेरि हामीले खाने लुहाउने लुगाहरूमा कति धेरै चाहिँ त्यो ग्लोबल वार्मिङको कज हुँदो रहेछ जस्तै एभ्री इयर चाहिँ तपाईँको लगभग 80 अर्ब बराबरको न्यू टेक्सटाइल्सहरू चाहिँ 8 अर्ब कि 80 होला एभ्री यसमा कन्फ्युज त्यति बराबरको चाहिँ तपाईँको टेक्सटाइल्सहरू चाहिँ एभ्री इयर चाहिँ संसारमा वर्ल्डमा चाहिँ थुप्रिन्छ अनि त्यसमा 60% तपाईँको त्यो चाहिँ लगभग 80% त्यो चाहिँ लास्टमा डम्प हुने होइन त्यसबाट इन्सुलेसन भएको फ्युम्सहरू त्यो कार्बन इमिसनहरू इभन द यो मान्छेको बिहेभियर प्याटर्नहरू चाहिँ मान्छेहरू नै एउटा रियलमा कोरोना भाइरस हुँदा नि डेडली भाइरस चाहिँ हामी नै हो भन्ने कुरा चाहिँ यो सिरिजले पनि देखाउँछ होइन धन्यवाद गपजी तपाईँले राख्नुभएको कुराहरू निकै नै महत्त्वपूर्ण छ र यो यो जुन सुझाव छ यो चाहिँ यहाँ अहिले सहभागी र विशेष गरिकन लाइभ हेरिराख्नुभएका साथीहरूले पनि पक्कै नै यसमा सहमति जनाउनुहुन्छ होला म अब यो हामी जुन समय सीमा थियो 3 बजेसम्म हामीले सकाउने त्यो चाहिँ अब लगभग कटिसकेको छ 3:02 भइसकेको छ त्यसैले म छोटो छोटो अरूको पनि यहाँ जिज्ञासा लिन्छु जस्तै हामीसँग अहिले यहाँ गजेन्द्र बोहराजी हुनुहुन्छ तपाईँ केही राख्न खोजिराख्नु भएको छ गजेन्द्रजी तपाईँ बोल्न सक्नुहुन्छ त्यसै गरिकन हामीसँग नवराज पन्तजी हुनुहुन्छ नवराज पन्तजी तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ हजुर मेरो एउटा सानो जिज्ञासा मात्रै यो एयर पोल्युसन भन्नेको चाहिँ खास गरी यो ठाउँ अनुसार फरक फरक हुन्छ यसको हानिकारक तत्त्वहरू जस्तो दिल्लीको एयर पोल्युसन र नेपालको एयर पोल्युसन कुन चाहिँ खतरनाक भन्ने यस्तो केही स्टडी हुन्छ अथवा के हुन्छ यसमा मलाई अलिकति चासो लागेको
हुन्छ, यो अहिले हामी एड्रेस गरौँला यसलाई। नवराजजी नवराजजी तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। र यो बिचमा यहाँ शिवराज घिमिरेले एउटा रमाइलो तर एकदमै समय सान्दर्भिक जिज्ञासा राख्नुभएको छ भूषण सरलाई, यो कुन चाहिँ एयर पोल्युटेन्ट चाहिँ कोरोना भाइरसलाई मन पर्छ अरे, वायुमा भएको एयर पोल्युटेन्टले चाहिँ मनपर्ने चाहिँ यो कोरोना भाइरसलाई कुन चाहिँ एयर पोल्युटेन्ट बढी मनपर्छ भनेर एउटा रमाइलो तर एकदम इम्पोर्टेन्ट जिज्ञासा राख्नुभएको छ। नवराजजी तपाईँ बोल्दै हुनुहुन्छ। उहाँको बत्ती गएर डिस्कनेक्ट हुनुभयो जस्तो, ठिक छ। भूषण दाई र उत्तम बाबु सरलाई पालै पालो म यो अहिले बाँकी रहेका जिज्ञासाहरूको चाहिँ जवाब दिइदिनु होला। र हामीसँग पूर्व वातावरण तथा विज्ञान मन्त्री गणेश शाहज्यू जोडिराख्नु भएको छ, उहाँले हाम्रा छलफलहरू प्रस्तुतिहरू सुनिराख्नु भएको छ। र म अन्तमा उहाँले अघि यहाँ जुन पोलिसीका कुराहरू यहाँ एकजना सहभागीले के पनि भन्नुभएको छ भन्दाखेरि उत्तमजीले गर्नुभएको जुन अध्ययन अनुसन्धान छ, सुदीपजीले राख्नुभएको छ, यो त्यो अध्ययन अनुसन्धान चाहिँ कसरी चाहिँ नीति निर्माण तह र राजनीतिज्ञहरूमा पुर्याउनुहुन्छ भन्ने खालको कुरा पनि छ। सायद गणेश शाह पूर्व मन्त्रीज्यूले यसमा केही प्रकाश पार्नुहुन्छ होला। म भूषण दाईकोमा जान्छु। धन्यवाद। गजनजीले चाहिँ एयर पल्युसनका विभिन्न तत्त्वहरूमध्ये कुन चाहिँ बढी हानिकारक हुन्छ अथवा कहाँको एयर पल्युसन बढी हानिकारक हुन्छ भनेर भन्नुभएको छ। एयर पल्युसन तपाईँले भन्नुभएको जस्तो धेरै किसिमको हुनसक्छ अथवा प्रदूषकहरू धेरै किसिमका हुनसक्छन्। जुन हामी पिएम 2.5 भनेर नाप्छौँ, पिएम 2.5 भनेको कणहरू अथवा पर्टिकुलेट म्याटर भनेर जुन भन्छौँ, त्यो त्यसमा के छ त्यो फेरि फरक फरक हुनसक्छ। कुनै पनि पर्टिकुलेट म्याटरमा अन्य हानिकारक रसायनहरू टाँसिएर बसेको हुनसक्छन् र तिनीहरूले हामीलाई शरीरमा हानि पुर्याउन सक्छ। कुन ठाउँमा कस्तो खालको के अरे हानिकारक तत्त्वहरू छन् त्यो ठ्याक्कै भन्न सकिँदैन, गाह्रो छ त्यो भन्न। त्यो पल्युसन कहाँबाट आएको त्यसमा पनि भर पर्छ। जस्तै भनौँ न, कुनै कुनै बेला चाहिँ तपाईँले यदि चाहिँ कुनै प्रकारका प्लास्टिकहरू बाल्नुभयो भने, होइन पिभिसी प्लास्टिक जस्तो बाल्नु पऱ्यो बाल्नुभयो भने र बाल्दाखेरि तपाईँको चाहिँ टेम्परेचर 1000 डिग्रीभन्दा कम छ, 1200 डिग्रीभन्दा कम छ भने त्यहाँबाट डाइअक्सिन फुरान जस्ता हानिकारक रसायनहरू निस्किन्छ जुन धेरै नै घातक हुन्छन् शरीरको लागि। सो डाइअक्सिन फुरान भनेको एकदमै घातक पोल्युटेन्टहरू भयो। अरू त्यस्तै विभिन्न खालका केमिकलहरू छन्, भनिन्छ दाउरा बाल्दाखेरि पनि विभिन्न प्रकारका कार्सिनोजेनिकहरू आउँछ भने, अब कार्सिनोजेन भनेको तपाईँको क्यान्सर कजिङ एजेन्टहरू हुन् अथवा क्यान्सर हुन सक्ने तत्त्वहरू हुन् अथवा रसायनहरू हुन्। डिजल बाल्दाखेरि पनि डिजलको धुवाले पाइपमा पनि कार्सिनोजेन हुन्छ भनेर डब्लुएचओले भनेको छ। त्यसैले ठाउँ हेरिकन त्यो वायु प्रदूषकको स्रोत हेरिकन त्यसको हार्मफुल कति छ त्यो भन्छौँ हामी। ठ्याक्कै दिल्ली र काठमाडौँमा कुन चाहिँ बढी हार्मफुल छ त्यो भन्न अलिक गाह्रो होला। त्यो दिल्लीमा पनि विभिन्न प्रकारका प्रदूषणका स्रोतहरू छन्, थुप्रै छन्। दिल्लीबाट आफै त्यहाँका गाडीबाट उत्पन्न हुने, दिल्ली हरियाणातिरबाट चाहिँ आउने प्रदूषण आफ्नो ठाउँमा छ, विशेष गरिकन त्यहाँ बाली बाल्दाखेरिको प्रदूषण धेरै छ। त्यसैले ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। सरसर्ती भन्दाखेरि हरेक किसिमको प्रदूषणले हामीलाई नकारात्मक असर पार्छ। जहाँसम्म कोरोना भाइरसको कुरा छ, त्यो कुन चाहिँ प्रदूषण के अरे मनपर्छ त्यो त मलाई थाहा भएन, तर हामीलाई के थाहा छ भन्दाखेरि कोरोना भाइरस सर्ने तरिका भनेको त्यो चाहिँ एरेसोल अथवा सानसाना कणहरू अथवा चाहिँ थोप्लाहरूमा चाहिँ त्यो हुन्छ, बसेको हुन्छ र त्यसबाट सर्छ। हाम्रो चाहिँ हामीले स्निज गर्दाखेरि, हाँच्यु गर्दाखेरि, खोक्दाखेरि पनि त्यो सर्छ र त्यो फेरि विभिन्न सर्फेसमा जुन चाहिँ बस्छ त्यसमा त्यसको लाइफ त्यो सर्फेसले पनि डिटर्माइन गर्छ भनेर भनिएको छ। कुनै सर्फेसमा 2-3 दिन बाँच्छ, कुनै सर्फेसमा 2-3 घन्टा मात्रै बाँच्छ, त्यो हेरी हेरी हुन्छ। तर त्यसले फेरि रिप्रोड्युस गर्ने थाल्ने भनेको हाम्रो चाहिँ होस्टको अथवा कुनै पनि होस्टको शरीरभित्र पसिसकेपछि भाइरसले रिप्रोड्युस गर्न थाल्ने हो। त्यसैले ठ्याक्कै चाहिँ भन्न सकिँदैन। यो भर्खर अगेन अहिलेसम्म हामीले भन्दै आएको भनेको एयरबोर्न कन्टामिनेन्ट होइन एज सच कोरोना भाइरस, त्यो चाहिँ एयर पल्युसनबाट चाहिँ धेरै लामो दूरीसम्म जाने होइन भनेर भन्दै आएकोमा अहिले चाहिँ मेबी त्यो पनि हुनसक्छ भन्ने चाहिँ केही रिसर्चहरूले देखाएको छ।
त्यो कन्क्लुसिभ खासै आएको छ जस्तो लाग्दैन. उत्तमजी, यु माइट नो बेटर. उत्तम सर. हेलो. हजुर, धेरै कुराहरू छ उहाँ रत्नजीको कमेन्ट्स भनौँ रिमार्क्समा होइन, जस्तै अब रिसर्चका कुराहरू अनि त्यसपछि अब ह्युमन्स भर्सेस नेचरका कुराहरू होइन, अब इकोलोजी वा इन्भाइरोमेन्टल भर्सेस डेभलपमेन्टका कुराहरू होइन, त्यो अब त्यसमा चाहिँ अब फिलोसफी डेभलपमेन्टल मोडलदेखि लिएर धेरै कुराहरू पर्न आउँछ. म चाहिँ के मलाई चाहिँ के लाग्छ भने जस्तै विकास र चाहिँ वातावरण भनेको मैले धेरै लेखिराखेको पनि छु यो बारेमा, र म आफूलाई चाहिँ के लाग्छ भने हामी पनि यो नेचरबाट फरक त होइन नि त, हामी एउटा नेचरकै एउटा पार्ट हो होइन. यो चाहिँ पृथ्वीमा भएको लगभग 84 लाख 87 लाख जस्तो चाहिँ जुन अहिले को जीव जन्तुहरू मध्ये एउटा स्पेसिस नै हो हामी होमो सेपियन्स भनेको होइन, अब हामी भनेको त्यसकै एउटा पार्ट हो. त्यो भएर अब हामी भर्सेस नेचर भन्दा पनि नेचर जब हेल्दी हुन्छ तब हामी पनि हेल्दी हुन्छौँ भन्ने हो होइन. र अर्को चाहिँ डेभलपमेन्ट र इन्भाइरोमेन्ट भनेको एकअर्काको चाहिँ विरोधी हुँदै होइन. जसरी अब यहाँ चाहिँ अहिले डेभलपमेन्टलाई चाहिँ वातावरणको विरोधी को रूपमा होइन, अब चाहिँ वातावरणको कुरा उठाउने मान्छेहरूलाई चाहिँ विकास विरोधी भनेर जुन करार गर्ने टाइपको हुन्छ नि, त्यो बहसमा चाहिँ मलाई के लाग्छ भने विकास भनेको चाहिँ वातावरणको अपोजिट होइन, होइन दुइटै एकअर्काको परिपूरक हो. र विकासको परिभाषा भनेको आर्थिक विकास मात्रै होइन, यो त समग्र विकास होइन. तपाईँले अहिले अहिलेको विकासको परिभाषा भनेको जुन विश्वले एडप्ट गर्ने विकासको परिभाषा भनेको त सस्टेनेबल डेभलपमेन्ट गोल हो नि त, त्यसमा वातावरणको मुद्दा प्रमुख छ. त्यही भएर मलाई चाहिँ विकास र वातावरण एकअर्काको चाहिँ विरोधी भन्दा पनि एकअर्काको परिपूरक हो भन्ने लाग्छ. र जहाँसम्म अब यो जुन एउटा अब साइकल हुँदो रहेछ कि अब यो डेभलपमेन्टको साइकल, पोल्युसन अनि त्यसपछि के अरे पोभर्टी पोल्युसन र प्रस्पेरिटी P3 भनौँ न. अहिले पहिला चाहिँ एकदमै गरिब तपाईँको कुनै बेला औद्योगिक क्रान्तिको सुरुवात ताका होइन चाहिँ थेम्स नदी बेलायतको होइन लन्डनको थेम्स नदी चाहिँ बागमती भन्दा नि बढी पोल्युसन थियो होला त्यहाँ होइन. अब त्यही पढिन्छ त्यही कुराहरू होइन. अब त्यो जुन पोभर्टी अनि त्यसपछि पोल्युसन र प्रस्पेरिटीको जुन त्यो तिनवटा छ नि, हामी चाहिँ लेट कमर डेभलपमेन्टको लेट कमर भएको भएर हामी पोभर्टीमा छौँ, तर हाम्रो प्रस्पेरिटीको यात्रा चाहिँ त्यो पोल्युसनको ट्र्यापमा नपरिकन त्यसबाट जाने हो अरूबाट सिकेर भन्ने एउटा फिलोसफी वा विकासको दृष्टिकोण त्यसरी बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन. र अर्को एउटा कुरा उहाँले रिसर्चको कुरा गर्नुभएको छ, त्यहाँ चाहिँ हामीले अहिले मलाई एकदम नेपालमा खड्किराखेको होइन रिसर्चको चाहिँ एउटा त अब रिसर्चले पोलिसीलाई रेलेभेन्ट रिसर्च अलिक कम भएको जस्तो लाग्छ होइन. र पोलिसी मेकर र रिसर्चर बिचको डायलग जुन छ होइन त्यहाँ चाहिँ एकदमै कमी छ होइन. अब त्यो चाहिँ रिसर्चरको साइडमा पनि कमजोरी छ र पोलिसी मेकर दुइटैको साइडमा होइन. वी निड टु डायलग होइन, वी निड टु डिस्कस इच अदर होइन. अनि र हामीले गर्ने रिसर्च चाहिँ पोलिसीलाई रेलेभेन्ट रिसर्च हुनु पर्यो होइन. अब नलेज जेनेरेसन त तपाईँले एकदमै वाइडर स्पेक्ट्रममा गर्न सक्नुहुन्छ, तर अहिले नेपालको लागि हामीसित भएको सीमित स्रोत र साधनको कारणले हाम्रो रिसर्च चाहिँ के हुनु पर्यो नि युजफुल नलेज. के नलेज भनेर मात्रै भएन, नलेज हुन त सबै युजफुल हुन्छ, तर त्यहाँ नलेज युजफुल हुनको एउटा क्राइटेरिया छ, कुनै बेला म बताउँला होइन. तर त्यो युजफुल नलेज प्रड्युस गर्ने जसले चाहिँ पोलिसीलाई एउटा चाहिँ सपोर्ट गरोस्, र त्यसको लागि चाहिँ हाम्रो रिसर्चमा चाहिँ एउटा एकदमै ल्याकिङ मैले के देख्छु भने एउटा मल्टी डिसिप्लिनारिटी र इन्टर डिसिप्लिनारिटीको कमी म एकदम देख्छु. जस्तै हामी पोल्युसनको कुरा गर्नेले पब्लिक हेल्थको कुरा गर्दैनौँ होइन, अनि पब्लिक हेल्थको कुरा गर्नेले अब रोड बिल्डिङ डेभलपमेन्टको कन्स्ट्रक्सनको कुराहरू गर्दैनौँ, किनभने दे आर कनेक्टेड इच अदर होइन.
अनि त्यो भएको हुनाले अब इकोनोमीको कुरा गर्दैन, त्यो भएर हामीलाई अहिले चाहिँ एउटा चाहिँ रिसर्चको एउटा होल प्याकेज भनौँ न, डेभलपमेन्टको होल प्याकेज जस्तै रिसर्चको पनि एउटा इन्टरडिसिप्लिनरी टाइपको रिसर्चको चाहिँ खाँचो छ जस्तो लाग्छ, र हामीले वास्तवमा त्यही खाँचोलाई चाहिँ आत्मसात गरेर हाम्रो चाहिँ इन्स्टिच्युट हामीले चाहिँ त्यसरी इस्टाब्लिस गरे हो। थ्याङ्क यू, थ्याङ्क यू डाक्टर उत्तम। अब म यो आजको जुन सम्मेलन छ विशेष गरिकन इन्टरनेट मार्फत यो जुन जुम भन्ने प्रविधि छ यो प्रविधिलाई हामीले फेसबुकमा लाइभ गरेका छौँ र यो प्रविधिसँग जोड्नलाई हामीलाई राजन पराजुलीजी एनरेनबाट निकै ठुलो सहयोग गर्नुभएको छ र प्रविधिले हामीलाई नजिक बनाएको छ भने कोरोनाले हामीलाई वायु प्रदूषण वायुको गुणस्तरमा सचेत हुनको लागि ठुलो पाठ सिकाएको छ र आजको यो जुन हामीले वेबिनार मार्फत बुझेका कुराहरू पनि यिनै हुन् र अघि यो छलफल हुँदै गर्दाखेरि मैले भूषण दाईको ठुली छोरीलाई सम्झिरहेको थिएँ, रत्न पार्कमा एउटा ठुलो बिलबोर्ड झुन्ड्याइएको थियो र त्यो बिलबोर्डमा उनले मलाई स्वच्छ हावा चाहियो भनेर भनेकी थिइन् र अहिले डाक्टर उत्तम चाहिँ अस्ट्रेलियाबाट फर्कनु भएको छ, सिधै उहाँ लकअपमा हुनुहुन्छ, यस्तो खालको लकअप जहाँ चाहिँ कोरोना भाइरसले हामीलाई चाहिँ के त भन्दाखेरि वायु गुणस्तरमा सचेत हुनको लागि केही भनिरहेको केही सन्देश दिइरहेको अवस्था छ र भूषण दाईले भन्नुभयो जस्तै यो वायु प्रदूषणको क्षेत्रमा वायुको गुणस्तर सुधार गर्ने विषयमा निकै लामो समयदेखि बहस भइरहेका थिए, योजनाहरू पनि बने तर कार्यान्वयनको पाटो अगाडि गइरहेको स्थिति छैन र यसलाई इन्टरडिसिप्लिनरी एउटा अध्ययन अनुसन्धान हुनुपर्ने जरुरी र यो एउटा सहकार्य गर्नुपर्ने जुन एउटा आवश्यकता पनि डाक्टर उत्तमले औल्याउनु भएको छ। अब आगामी दिनमा हिजोका चाहिँ कुराहरूलाई हामीले पुनस्मरण गरेर यसलाई एकपटक फेरि सहकार्यको रूपमा अगाडि जानुपर्ने छ, त्यसै भएर पनि आज हामीले वातावरण र जनस्वास्थ्य संस्था एन्फो र प्राविधिक र अलिकति अध्ययन अनुसन्धानमा लागेका सङ्घ संस्थाहरूसँग चाहिँ यो एउटा वेबिनार गर्ने जमर्को गरेका थियौँ र यो सुरुवात मात्रै हो, यसलाई हामीले अझ अगाडि बढाउन जरुरी छ। डाक्टर उत्तमलाई पनि म धन्यवाद दिन चाहन्छु, भूषण दाईलाई धेरै धेरै धन्यवाद र हामीसँग अहिले पूर्व मन्त्री पूर्व वातावरण तथा विज्ञान मन्त्री गणेश शाहज्यू हुनुहुन्छ, म उहाँलाई आफ्नो चाहिँ मन्तव्य विशेष गरिकन चाहिँ यो मुद्दालाई सरकारले कसरी अगाडि लान सक्छ त र तपाईँले यसमा के पहल गरिदिनुहुन्छ भन्ने विषयमा म उहाँलाई अनुरोध गरेँ। गणेश सर धन्यवाद, प्रकाशजी सुनिन्छ? सुनिन्छ सर। ए ल, सर्वप्रथम त अब यो इन्फो हाम्रो उत्तमजीको संस्था तपाईँको गुठीले संयुक्त रूपमा जुन यो कार्यक्रम गर्नुभएको छ त्यसको लागि म हार्दिक बधाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। यो झन्डै 2 घन्टाको संवादमा मलाई लाग्छ अब धेरैजना चाहिँ अब फेसबुक लाइभ हेरिराख्नु भएको थियो, त्यसैले त्यो जुन दर्शकहरू हुनुहुन्छ फेसबुक लाइभमा उहाँहरूले पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो यसो बौद्धिक जमातको कुरोहरू सुन्नुभयो। तर यो मधेसमा एउटा कहावत छ, कानबाट सुन्ने यो कानबाट सुन्ने त्यो कानबाट निकाल्यो भने त्यसको फाइदा कम हुन्छ, त्यसैले सुन्न त्यसलाई मनन गर र फेरि आवश्यकताहरू काम गर भनेर भन्छ कि। अनि यो बिचमा हामीसँग अब झन्डै मैले देख्छु अरुणजी हुनुहुन्थ्यो, हाम्रो रामचन्द्र शाहजी हुनुहुन्छ कि, अब अरुण भक्तजी त यो क्षेत्रको नै हुनुभयो कि, अनि रामचन्द्रजी पनि रिसर्चर्सहरूसँग काम गरिरहेको हुनाले, त्यसैले मैले यसमा धेरै कुरो भन्नुभन्दा पनि 2-3 कुरो भन्न चाहन्छु। पहिलो कुरो के हो भने अघि भूषणजीले भन्यो पोलिसिजहरू धेरै भने,
तर पॉलिसी अनुसारको अलिकता प्रोग्राम्स र खास गरी इन्भेस्टमेन्टको चाहिँ लागि चाहिँ अब पहिले पनि पल्युटर्स मस्ट पे भनेर गरेर हामीले चाहिँ पेट्रोल पेट्रोलियम प्रडक्टमा ट्याक्स लगायौँ. अब त्यसपछि अब जुन अरू अरू जुन ब्रिक इन्डस्ट्रिजलाई पनि क्लिन गराउनेतिरको क्लिन मेकानिजममा गयौँ. अब वेस्ट इनर्जीतिरको पनि पोलिसी ल्याएर चाहिँ अहिले तपाईँको अब धेरै नगरपालिकाहरूमा हामी चाहिँ वेस्ट चाहिँ भन्नुबाट चाहिँ अब इनर्जी उत्पादन गर्नेछ. त्यसैले यो जे जे पोलिसी यसको लागि चाहिन्छ त्यो बनाउन र अहिले बिस्तारै धेरै कुरो चाहिँ अब स्थानीय सरकारमा गएको हुनाले मलाई लाग्छ एउटा हाम्रो अगाडि धेरै ठुलो टास्क के छ भने यो स्थानीय सरकारलाई चाहिँ यो वायु प्रदूषणको बारेमा किनभने यसको लोकलाइज इफेक्ट जुन छ त्यसलाई चाहिँ त्यो कम गर्न सक्यो भने यसको हेल्थ पर्सपेक्टिभबाट पनि. त्यसैले एउटा मैले नयाँ च्यालेन्ज देखेको हाउ वी आर गोइङ टु वर्क विथ द लोकल गभर्मेन्ट स्पेसली महानगरपालिका नगरपालिकाहरूसँग इभन गाउँपालिकाको भइरहेको छ. किनभने अब उनीहरूले वेस्ट बर्निङ एग्रिकल्चर इन्स्टिट्युट बालिदियो भने त्यो धुवा चाहिँ कहाँको कहाँ छ अघि. त्यसैले यो एउटा एउटा आस्पेक्ट हो पल्युसनको. सेकेन्ड अघि हाम्रो उत्तम बाबुजीले उठाउनु भयो यो रिसर्चरसँगको हाम्रो र पोलिसी मेकर बिचको जुन छ नि डायलग या सहकार्य अलिकता धेरै पातलो छ. त्यसलाई चाहिँ मलाई लाग्छ तपाईँहरूले अलिकता इनिसिएट गर्नुभयो भने मैले पनि इनिसिएट गर्छु कि यो पोलिसी मेकर्स डिसिजन मेकर्स र रिसर्चर्सको बिचमा चाहिँ कसरी चाहिँ बढी संवाद गर्ने र तपाईँ रिसर्च अघि वाट इज द रिलिभेन्ट इस्युज नलेज जेनेरेसन रिलिभेन्ट यो रिसर्चहरूलाई कसरी जोड्ने लाइफ लिङ्क गरेर गर्ने. र अब भूषणजीसँग त अब हामी धेरै उहाँले हरेक मङ्गलबार हो क्यारे सगरमाथामा बोलिराख्नुहुन्छ अघि र तपाईँबाट के भने हाम्रो मैले अघि नै भने जस्तो बोल्नेले बोलिरहेछ काक कराउँदै गर्दा पिठा सुकिरहेको पिना सुकिराखेको हो कि अलिकता अब हामीले यङ जेनेरेसन्सहरूलाई चाहिँ अघि शेष नारायणजी हजुर शेष नारायणजीले गरेको ग्रिन स्कुलको कुरा होला हाम्रो चाहे अब भनौँ न नेपाल सरकारले जतिखेर यो सरसफाइ महाअभियान सुरु गर्यो त्यो अभियानको वान अफ द मेजर कम्पोनेन्ट तिन कम्पोनेन्टहरू चाहिँ तपाईँले सम्झिनु भएको भए एउटा चाहिँ पल्युसन कन्ट्रोल थियो त्यो अन्तर्गत चाहिँ एयर पल्युसन कन्ट्रोल पनि हो. सेकेन्डली वाज द वेस्ट म्यानेजमेन्ट. थर्ड वाज द ग्रिनरी. त्यसैले सरकारले चाहिँ केही चिज गरिरह्यो भने पनि यसको कार्यान्वयन पक्षको लागि चाहिँ हामीले स्थानीय सरकारसँग एउटा काम गर्नुपर्छ. रिसर्चर्स र पोलिसी मेकरसँगको एजुकेसनल इन्स्टिट्युसनसँगको पनि गरौँ र भूषणजी जस्तो चाहिँ बोल्ने चाहिँ मलाई लाग्छ छोड्नुहुन्न बढीभन्दा बढी बोल्ने. तर बोल्दाखेरि चाहिँ उहाँले अघि नै भन्नुभयो अलिकता केही डाटाजहरू हो कि यो अब किनभने हामीले फेरि म त अब दुईतिर परे नेताजी पनि परेँ अलिकता यता नेताहरूलाई केही चाहिँदै चाहिँदैन अरे जे मन लाग्यो त्यतिखेर कुन डाटा कहाँ होइन म्यानिपुलेट गर्ने होइन कि रियलिस्टिक चाहिँ हामी साइन्टिस्टहरूले चाहिँ कमसेकम यो डाटा बेस्ड अलिकता भेरिफाइड डाटाजहरूको बिचमा चाहिँ गरौँ भन्ने लाग्छ. र अन्तमा यो जुन तपाईँहरूले जुन आरम्भ गर्नुभएछ यसको चाहिँ सफलताको पनि शुभकामना दिन चाहन्छु. र अहिले वर्ल्ड वाइड अहिले त भनिहालेँ नि यो एयर पल्युसन चाहिँ वर्ल्डको अहिले विकाससँगको मुद्दा हो. अब अरू अरू मुद्दाहरूसँग छ अघि हेल्थसँगको धेरै यसको जोडिएको हुनाले यो एयर पल्युसन चाहिँ अहिले मलाई लाग्छ यो फोर्थ स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन या जुन किसिमको पोस्ट कोभिड त झन् अब मान्छेहरूले चाहिँ अब यो विषयमा चाहिँ बढी मनोचिन्तन गर्नु छ. यति भनेर मलाई यो मौका दिनुभएको सङ्गठन गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु. र अघि अरुणजी जानुभयो क्यारे उहाँले उठाउनु भयो त्यो क्लाइमेट चेन्जको. मलाई लाग्छ क्लाइमेट चेन्जको पोलिसी फेरि नयाँ यो 2076 पनि बनेको छ. तर त्यति अलिकता हामीले त्यो पोलिसी चाहिँ अलिअलि चाहिँ केही छलफल चाहिँ भइरहेछ. तर त्यसको जुन स्थानीय स्तरको प्रभाव छ नि त्यो लापा जुन हामी गरेछौँ त्यतातिर अलिकता कम काम भएको कि जस्तो लाग्छ हगि. तर मैले यो एसेसमेन्ट मलाई थाहा नभएको हुनाले खालि यो मेरो सुपरफिसियल अब्जर्भेसन हो. किनभने हाम्रो स्थानीय सरकारहरूलाई
यो डोजर र के भन्छ डेभलपमेन्ट चाहिँ बढी बुझ्नुभयो अघि नै उहाँले भने जस्तै अलिकता यो इन्भाइरोमेन्टल इस्युजलाई पनि बुझाउनुतिर पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ यति भनेर सबैलाई धन्यवाद दिएर म बिदा मागेँ है त प्रकाशजी हस् धन्यवाद छ गणेश सर र म चाहिँ सबै सहभागी साथीहरूसँग पनि आजको लागि भेट मार्ने अनुमति चाहन्छु भूषण भाइ धेरै धेरै धन्यवाद तपाईँले आज जुन आफ्नो ज्ञान यहाँ बाँड्नुभयो र यसले चाहिँ एउटा आगामी दिनमा चाहिँ यो सहभागीहरू मार्फत पनि अब वायु प्रदूषणमा अझ थप आवाज उठाउनको लागि यसले सहयोग गर्छ हाम्रो चाहिँ लाइफस्टाइल कन्ट्रिब्युट गर्छ होला त्यसै गरिकन उत्तम सरको जुन एउटा अध्ययनमा आधारित भएर जुन ज्ञान यहाँ राखिदिनु भयो र अब यसलाई अझ चाहिँ मल्टिडिसिप्लिनरी एक्सन रिसर्चको रूपमा अगाडि लिएर जानको लागि हामी थप सहकार्य गर्न सक्छौँ यसमा पनि यहाँको थप चाहिँ पहल जरुरी छ र अब गणेश शाह सर जसले चाहिँ राजनीतिक रूपमा र वातावरणको हिसाबले जुन खालको एउटा भूमिका खेलिराख्नु भएको छ पक्कै पनि उहाँले नीतिगत तहमा उहाँले यो कुरा चाहिँ लिएर जान सक्नुहुन्छ होला र यसमा हामीले उहाँबाट धेरै आश गरेका छौँ र यहाँ अघि सहभागीहरूको पनि जिज्ञासा आएको थियो यो अध्ययन यो छलफलको निचोड जुन छ त्यसलाई हामीले कसरी नीति निर्माणमा लिएर जाने भन्ने कुराहरू पनि उहाँले राख्नु भएको थियो अबको पहल भनेको यो विभिन्न सङ्घ संस्थाको सहकार्यमा यो कार्यान्वयनतिर हामीले लाग्नुपर्छ र पोस्ट लकडाउन पनि यो वायु गुणस्तरलाई चाहिँ हामीले अझभन्दा राम्रो स्थितिमा कसरी पुर्याउने भन्ने कुरामा अझै छलफल हुन जरुरी छ होला एउटा ठोस निर्णय सहकार्यको निर्णय बिन्दुमा पुग्नुपर्छ होला रत्नजीले पनि त्यही कुरा उठाएर जानुभएको छ र अब अन्तमा निराजनजी त्यसै गरिकन सुरजजी हाम्रो एनरेन र आइसिटी फोर डीबाट लगभग 3 घन्टा जस्तो हुन लाग्यो हामी 3:30 छौँ निरन्तर उहाँ हामीसँग साथमा हुनुहुन्छ र यो प्रविधि मार्फत हामी निकै सङ्घ संस्था व्यक्ति विशेषहरूसँग जोडियौँ निराजनजी तपाईँले एनरेनको बारेमा अलिकति केही जानकारी राखिदिनुहोस् सहभागीहरूको लागि र म तपाईँलाई यो आजको सेसन होस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु टेक्निकल्ली र अरू सहभागी साथीहरूलाई विशेष गरिकन हाम्रा पत्रकार साथीहरू जो यहाँ जोडिनु भएको छ सञ्चार माध्यमबाट भोलि हामी खाने पानी सरसफाइ र स्वच्छता वाटर सेनिटेसन हाइजिनको विषयमा रहेर पत्रकारिताको भूमिका र उहाँहरूले गर्न सक्ने एउटा कन्ट्रिब्युसनको बारेमा हामी भोलि अर्को छलफल कार्यक्रम गर्दैछौँ यही समय 1 बजे निराजनजी सायद यो कुरा गर्दा गर्दै उहाँको बत्ती पनि गयो जस्तो छ फेरि हामी पछि जोडियौँला अहिलेलाई सबैलाई धन्यवाद विशेष गरिकन आजको हाम्रो स्रोत व्यक्ति डक्टर उत्तम डक्टर उत्तमजीलाई धेरै धेरै धन्यवाद त्यसै गरिकन हाम्रो भूषण दाई भूषन्त लादरजी र मसँग पर्दा पछाडि साथ दिइराख्नुभएका गुठीका मेरा सहकर्मी साथीहरू अर्चना श्रीसा सृष्टि र लक्ष्मणलाई पनि धन्यवाद र त्यसै गरिकन इन्फो परिवारलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा धन्यवाद थ्याङ्क यू सबैलाई धन्यवाद मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद